40 hakenini problemi bütün. Aynen barbar Zor bağırıyor. işler var hocam. Ali bana barda yok. Acı. Okay. Yok. Barbar'ın duyulukları buraya gelsen. यस्तो छ तिमीहरूसँग दुग्गलको किताब छ कि छैन भोल्युम 2 एसके दुग्गल भनेको यदि कोही साथीहरूसँग छ भने सो यु गाइज क्यान एक्चुली आक्स फ्रेन्ड्स एन्ड देन स्टडी फोटोग्रामेट्री रिमोट सेन्सिङ जिपिएस एन्ड इभन जिआइएस फ्रम द्याट बुक है त्यो बुकमा चाहिँ सर्ट एन्ड स्विट इन्ट्रोडक्सन भन्नाले पनि अलि जस्ट कन्साइजली सबै कुरा कभर गरेको छ क्या सर्वे सर्वेइङ भोल्युम 2 डुगल डुगलको सो त्यो किताबबाट पढ्दा हुन्छ है भयो त्यो किताबबाट पढ्यो भने आइडिया आउँछ तर अब अहिलेको क्लासमा चाहिँ अहिलेको यो सेमेस्टरमा युआर स्टडिङ अबाउट फोटोग्रामेट्री एन्ड नेक्स्ट सेमेस्टर देयर इज रिमोट सेन्सिङ होइन अनि आई थिङ्क कहिले छ यो फोर्थ इयरमै छ कि सेभेन्थ सेमेस्टरमा चाहिँ यो छ जस्तो लाग्छ मलाई होइन सेटेलाइट सेटेलाइट सब्जेक्ट छ है सेटेलाइट अब्जर्भेसन सिनामा है त्यसमा चाहिँ जिपिएसको बारेमा पढाइ हुन्छ त्यस पछाडि अरू दुईवटा सब्जेक्टहरू छ अब युएभी भनेको त फोटोग्रामेट्रीकै टाइप त हो होइन पहिला चाहिँ आकाशमा एरियल क्यामेराहरू राखिन्थ्यो भने अहिले पहिला चाहिँ क्यामेरालाई बोकेर चाहिँ अरू कुनै पेलोड होइन क्यामेरा वुड एक्ट एज अ पेलोड कुनै पनि फ्लाइट लिने अब्जेक्टको चाहिँ क्यामेरा पेलोड हुन्थ्यो भने नाउ द क्यामेरा क्यान इट सेल्फ फ्लाई भन्दा पनि हुन्छ अहिले होइन क्यामेरा चाहिँ एकदम सानो मोबाइल क्यामेराको साइजमा आइसकेको छ है पहिला त्यो ठुलो ठुलो फिल्म क्यामेराहरू हुन्थ्यो सो इफ यु हेभ सिन अन मुभिज अर डकुमेन्ट्रिज होइन पहिला एउटा फोटो खिच्नको लागि पनि कत्रो ठुलो सिस्टम चाहिन्थ्यो होइन अनि एकजना त्यो फोटोग्राफरले चाहिँ टक्क आफूलाई कभर गरेर टक्क हेरेर अनि एउटा हुन्छ नि फोटो खिचेको त्यो यदि तिमीहरूले ट्रेडिसनल चाहिँ क्यामेराहरूको बारेमा युट्युबमा हेऱ्यो भने होइन फिल्म क्यामेरा अथवा अरू कुनै होइन फोटोग्राफीको लागि क्यामेराहरू पहिला अति नै हेभी इक्विपमेन्टहरू हुन्थ्यो होइन ठुलो साइजको भयङ्कर खालको इक्विपमेन्टहरू चाहिन्थ्यो भने नाउ ड्यु टु द डेभलपमेन्ट इन टेक्नोलोजी यो क्यामेरा क्यान इट सेल्फ फ्लाई एन्ड यु क्यान कन्ट्रोल इट फ्रम द ग्राउन्ड राइट सो त्यो नै के भइरहेको छ त युएभी भइरहेको छ अनि त्यसले लिने त्यो जति के छ प्रिन्सिपल्सहरू छ होइन त्यो प्रिन्सिपल्सहरू चाहिँ फोटोग्रामेट्रीकै प्रिन्सिपल्समा आधारित हो है अनि के हुन्छ त भन्दाखेरि युएभी युएभीमा जिपिएस सिस्टम पनि इन्टिग्रेट भएको हुन्छ होइन जिएनएसएस सिस्टम पनि सो अब यो दुई तिनवटा सिस्टमहरू युज गरेर अनि अझै जिपिएस मात्रै नभनौँ होइन जिएनएसएस भनेर भनौँ अनि जिएनएसएसमा पनि देयर आर अब नर्मल ह्यान्डहेल्ड जिपिएस डिभाइस होइन मोबाइल जिपिएस ठाउँमा भयो अनि फेरि वाट वी ह्याभ भन्दाखेरि चाहिँ यो डिफ्रेन्सियल जिएनएसएस होइन डिजिपिएस भन्थ्यो पहिला अब डिफ्रेन्सियल जिपिएसलाई डिजिपिएस भन्ने त्यो चाहिँ टेक्निक हो होइन डिजिपिएस टेक्निकहरू युज गरेर यसरी हाई प्रिसिजन हाइली एक्युरेट कामहरू गर्न मिल्छ भन्ने अनि अझै के हुँदै गयो त भन्दाखेरि जुन चाहिँ यो सर्वे ग्रेडको रिसिभर्सहरू अनि कन्टिन्युसली अपरेटिङ रेफरेन्स सिस्टमहरू भन्ने छ होइन अब अहिले जुन यो सर्वे नेटवर्कमा बढी गाई स्टडी त्यो भने के हो त भन्दाखेरि दिज आर अल दोज के भन्छ उनीहरू चाहिँ स्ट्याटिक कन्ट्रोल पोइन्टहरू हो कि होइन जुन त्यो ल्यापलेस स्टेसन अरू डिफ्रेन्ट खालको स्टेसन्सहरू भनेको छ होइन फर्स्ट अर्डर स्टेसन सेकेन्ड अर्डर स्टेसन दोज आर अल स्ट्याटिक है स्ट्याटिक भन्नु मतलब उनीहरू चाहिँ कुनै एउटा जमानामा एउटा सिस्टममा होइन एउटा ग्राभिटी मोडलमा होइन त्यतिखेर चाहिँ तिनीहरू ट्रु थिए राइट सो दे वर ट्रु एट वन्स होइन स्ट्याटिक थिए अब अर्थ चाहिँ के छ त डाइनामिक छ होइन अर्थ भेरियस फेनोमेनमहरू चाहिँ के हुन्छ भन्दा इट्स चेन्जिङ अब क्रस्टल मुभमेन्टहरूले गर्दाखेरि ग्राभिटी फिल्ड यताउता होइन सब कारणले गर्दाखेरि चाहिँ अर्थकै के हुन्छ त अर्थको यो अर्थ सर्फेस चाहिँ चेन्जिङ छ होइन त्यो कारणले गर्दाखेरि के भयो त भन्दा नाउ वी निड टु ह्याभ कन्ट्रोल पोइन्ट्स होइन विच आर एक्चुअली डाइनामिक है त्यसले चाहिँ
आफ्नो पोजिसन चाहिँ के गरोस् त भन्दाखेरि रियल टाइममा बताउनु, रियल टाइम भयो रियल टाइममै एक्युरेट बताउन सकोस् है. के हुनसक्छ त भन्दाखेरि अब ट्रेडिसनल कन्ट्रोल पोइन्ट्सहरू चाहिँ स्ट्याटिक कन्ट्रोल पोइन्टहरू युज गरेर अहिलेको टाइममा सर्वे गऱ्यो भने त्यो चाहिँ के हुनसक्छ त भन्दा एक्युरेट नहुनसक्छ होइन. सो रियल टाइममा एक्युरेट बताउनको लागि वी ह्याभ दिस जिएनएसएस टेक्नोलोजी, अब कन्टिन्युसली अपरेटिङ रिफरेन्स सिस्टम भन्छ, कर्स स्टेसन भन्छ, जहाँ चाहिँ यो सर्वे ग्रेड जिएनएसएस रिसिभर होइन, एकदम हायर एक्युरेसीको चाहिँ जिएनएसएस रिसिभर चाहिँ राखिएको हुन्छ है. त्यसले गर्दाखेरि अल दोज कन्ट्रोल पोइन्ट होइन, कन्ट्रोल पोइन्टहरू चाहिँ के हुने त डाइनामिक हुने भयो. त्यो भएपछि बल्ल रियल टाइममा एक्युरेट तरिकाले सर्वे गर्न मिल्ने भयो. अब एकदम इभल्भ भइरहेको छ टेक्नोलोजी होइन. जिएनएसएस पहिला चाहिँ युएसको मात्र एउटा सिस्टम थियो, जिपिएस सिस्टम, पछि चाहिँ के भयो जिपिएस कन्स्टलेसनमा, अहिले चाहिँ जिएनएसएस भन्छ, ग्लोबल नेभिगेसन सेटेलाइट ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम भन्छ. त्यो जिएनएसएसमा चाहिँ जिपिएस होइन, ग्लोबल पोजिसनिङ सिस्टम, युएसले डेभलप गरेको, ग्यालिलियो होइन युरोपियन युनियनले डेभलप गरेको, ग्लोनास रसियाले डेभलप गरेको है, बेडु अथवा कम्पास भन्छ चाइनाले डेभलप गरेको, क्युजेडएसएस होइन अथवा मिचिबिकी भन्छ त्यो चाहिँ जापानले डेभलप गरेको होइन, इन्डियाको रिजनल सिस्टम आइआरएनएसएस अथवा गगन भनिन्छ, इन्डियन रिजनल नेभिगेसन होइन सेटेलाइट सिस्टम भन्नुछ अथवा गगन भन्नुछ. र यस्तो यस्तो सिस्टमहरू, यो सबै कन्स्टिलेसनहरू है, सबै सेटेलाइट कन्स्टिलेसनहरू होइन, आफ्नो एउटा सेटेलाइटको ग्रुप हो जुन चाहिँ के गर्छ त रिभल्भ गर्छ अर्थको अर्थको वरिपरि होइन. दोज आर अल सेटेलाइट कन्स्टिलेसन्स. सो यो सेटेलाइट कन्स्टिलेसनलाई चाहिँ के गर्छ भन्दाखेरि सबैलाई चाहिँ एउटै नामले डिनोट गर्ने हुने, वी विल से देम एज जिएनएसएस सिस्टम्स राइट. पहिला चाहिँ जिपिएस भन्ने मात्रै थियो. अब आजकल हाम्रो मोबाइलले जिपिएसको सिग्नल मात्रै रिसिभ गर्दैन कि, ग्लोनास होइन, कसैकोले ग्यालिलियो, कसैकोले चाहिँ अब आइआरएनएसएस होइन, यस्तो सिग्नलहरू चाहिँ रिसिभ गरिरहेको हुन्छ. सो अब यो सबै खालको सिस्टम्सहरूलाई चाहिँ कसरी युज गरेर होइन हामीले के गर्न सकिन्छ त क्याडेस्ट्रल के हुन्छ त क्याडेस्ट्रल रोबस्ट होइन, एकदमै बलियो स्ट्रङ सबै कुरा भरिपूर्ण भएको रोबस्ट चाहिँ क्याडेस्ट्रल सिस्टम बनाउन सकिन्छ, अथवा ल्यान्ड इन्फर्मेसन सिस्टम कसरी डेभलप गर्न सकिन्छ भन्ने छ है. अझ योहरू सब भयो भने चाहिँ हाम्रो के हुने भने त ल्यान्ड इन्फर्मेसन सिस्टम एलआइएस भन्छ होइन, जुन त जिआइएस भनेको के भयो त जिआइएस भनेको चाहिँ जियोग्राफिक इन्फर्मेसन सिस्टम भयो, त्यसले सबै खालको जियोग्राफिक डेटामा काम गर्ने भयो होइन. अब एलआइएस भनेको चाहिँ ल्यान्ड इन्फर्मेसन सिस्टम भन्ने हुन्छ, जसले चाहिँ पर्टिकुलरली ल्यान्डको डेटामा मात्रै होइन, ल्यान्डको प्लट पार्सलहरूमा मात्रै काम गरिरहेको हुन्छ. सो त्योलाई चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरामा यो चाहिँ के हुनसक्छ त भन्ने एउटा डिस्कसन जस्तो है. सो त्यो मैले त्यो जुन सर्वे डिपार्टमेन्टको जर्नलहरू छ त्यो जर्नलमा पनि यु क्यान सी होइन. सो कसरी क्याडेस्ट्रल सिस्टमलाई चाहिँ कसरी रिमोट सेन्सिङले हेल्प गर्छ होइन, कसरी जिपिएसले हेल्प गर्छ, कसरी प्रोग्रामेट्रीले हेल्प गर्छ भन्ने कुराहरू छ. यदि त्यो पढ्यो भने अझै बढी होइन विस्तृतमा जानकारीहरू छ है, त्यहाँ पढ्यो एकदम राम्रो छ. लेट्स स्टार्ट. ओके, एनोटेसन अन एक्जिस्टिङ म्याप अर इमेज है. सो एनोटेसन भने के हो त, ओके, सो एनोटेसन भनेको के हो, तिमीहरूले जुममा होइन, जुममा के अरे एनोटेसन भन्ने त्यहाँ के आउँछ एउटा के भन्छ एउटा कुनै मेन्यु आउँछ होइन, जुममा तिमीहरूले काम गरिरहेको हो भने एनोटेसन भन्ने मेन्यु आउँछ. कुनै तिमीहरूले कुनै टेक्स्ट एडिटर अथवा कुनै फोटो एडिटर अथवा केही होइन चलायो भने त्यहाँ पनि एनोटेसन भन्ने चाहिँ के आउँछ त अप्सन्स आउँछ है. सो एनोटेसन अन के गर्ने त एनोटेट गर्ने केमा त भन्दा एक्जिस्टिङ म्याप अर इमेज है. एनोटेसन भनेको केर्ने हो कि, मार्क गर्ने हो कि होइन, जस्तै त्यो केर्न मिल्ने यसो हुन्छ नि, त्यसलाई चाहिँ एनोटेट गर्ने हुन्छ. कुनै पनि एनोटेट चाहिँ केमा गर्ने त भन्दा यो चिन्ह लगाउने हो कि बेसिकली होइन. एनोटेसन गर्नु भनेको चाहिँ चिन्ह लगाउनु भयो है, चिन्ह लगाउने होइन, कहाँनिर अब केलाई फोकस गर्नु छ त्यतिखेर चाहिँ अब केयर कार गर्ने, त्यहाँनिर होइन हाइलाइट गर्ने,
त्यहाँनिर त्यो अब्जेक्टलाई सर्टेन तरिकाले के होइन मार्क गर्नु भनेको नै के हो भन्दा एनोटेसन गर्नु हो. सो एनोटेसन अन एक्जिस्टिङ म्याप अर इमेज भयो होइन, केमा एनोटेट गर्ने त भन्दाखेरि वाट एभर वी हेभ एनी म्याप अर एनी इमेज त्यसमा चाहिँ के गर्न सकिन्छ त एनोटेसन गर्न सकिन्छ भन्ने कुरा आयो होइन. सो मार्किङ अर एनोटेटिङ इन फोटोग्राफ्स पार्टिसिपेटरी एप्रोच होइन, अब यो भनेको मार्किङ गर्ने भयो. अब पार्टिसिपेटरी एप्रोच भन्ने छ है, अब पार्टिसिपेटरी एप्रोच भनेको चाहिँ यो सहभागितामूलक होइन एप्रोचलाई के भन्छ, यो सहभागितामूलक कार्यक्रम हो. कहाँ पनि भन्दा एक्लैले एउटा कुनै कुनै के भन्छ टिमले अथवा केहीले सर्टेन त्यो राइट्स अथवा प्रिभिलेज भएकोले मात्रै काम गर्नुभन्दा पनि सो त्यो स्टेक होल्डर्सहरू छ, त्यो स्टेक होल्डर्सहरूलाई पनि त्यो प्रोसेसमा चाहिँ इन्भल्भ गराउनु होइन. सो सिकिङ देयर पार्टिसिपेसन राइट, सो इन्भल्भिङ दोज स्टेक होल्डर्स इन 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 एनी प्रोसेस है. सो त्यो त्यस्तो खालके एप्रोचलाई चाहिँ के भनिन्छ भन्दा पार्टिसिपेटरी एप्रोच भनिन्छ होइन. सो पार्टिसिपेटरी एप्रोचको लागि त मैले एउटा भिडियो देखाएको भए राम्रो हुँदो रहेछ. यस्तो भयो है, पार्टिसिपेटरी एप्रोचमा चाहिँ के हुन्छ त भन्दाखेरि सो पिपल दे कम एन्ड पार्टिसिपेट पार्टिसिपेट अन द प्रोसेस है. जस्तै अब एउटा इक्जाम्पलको लागि लिऊँ, तिमीले के गर्दैछौ भन्दा तिमीले आफैले गएर सर्वे गर्यो होइन कुनै अनजान ठाउँ. अब होइन म अब यहाँको मान्छे भयो भने म चाहिँ अब कतै दाङतिर अथवा कतै होइन धनगढीतिर गएर मैले सर्वे गरेँ होइन, मेरो टिम दुई चारजना लिएर गएर सर्वे गरेँ भने मैले के हुन्छ त भन्दाखेरि मलाई त्यहाँको विभिन्न जुन त्यो होइन बेसिक कुरा एकदमै आइडेन्टिक जुन त्यो फन्डामेन्टल कुराहरू हुन्छ मैले मिस गर्न सक्छु क्या. जस्तै कुनै ठाउँको चोकको नामहरू होइन, मैले त अब त्यहाँ के हुन्छ अब पहिला पृथ्वी चोक भनिन्थ्यो होइन, अहिले चाहिँ नाम के राखिरहेको छ लखन चोक राखिरहेको छ होइन. त्यो अब यदि चाहिँ त्यहाँको होइन अब मैले गएर कुनै एउटा सटरको तल फेरि कुनै एउटा दोकानको तलपट्टि चाहिँ लखन चोक लेखा रहेछ भने मैले त अब थाहा नभएको मान्छेले गएर त्यही लेखिदिन सक्छु होइन. अथवा यो जुन छ नि अब त्यसलाई रङ वेमा भन्न खोजेको होइन कि त्यहाँको जुन आइडेन्टिटीवाला कुरा चाहिँ मैले जे देखेँ होइन त्यो मात्रै मेरो लागि ट्रुथ हुनसक्छ. तर त्यो चाहिँ के हो त्यो ठाउँमा चलिरहेको होइन पहिल्यैदेखि उस भएको त मैले मिस गर्न सक्छु नि त. सो यदि त्यो प्रोसेसमा चाहिँ मैले त्यहीँको मान्छेहरूलाई चाहिँ पार्टिसिपेट गराएँ भने होइन, जस्तै अब मैले ड्रोन इमेजरी अथवा सेटेलाइट इमेजरीहरू एकदम हाई रेजोल्युसनको लिएर गएँ अनि सबैले अब अलिकति भए पनि आफ्नो घरको त चिन्नी हुन्छ नि त होइन, चिन्छ नि त आफ्नो एरिया अलिकति वरिपरिको. त्यो त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले आफ्नो घर साइडको चोक अथवा कुनै केही कुराहरू चाहिँ के गर्न सक्ने भयो त लेख्न सक्ने भयो. अब मैले त्यहाँ अब धनगढीमा लिएर गएँ भने त्यहाँको स्थानीय वासीहरूलाई बोलायो भने त उनीहरूले मलाई त्यो सबै ठाउँको चोकहरू त्यहाँ के छ कुन स्कुल छ कुन हस्पिटल छ के छ भने सर एकैचोटि चाहिँ के हुनुभयो त त्यहाँको बारेमा दिन सक्नुहुनेछ. अनि बस्ती होइन जुन चाहिँ सर्टेन घरहरूको युनिट छ त्यसलाई केही एउटा नाम दिए हुन्छ नि त पर्टिकुलरली, अब त्यो कुराहरू पनि उहाँहरूले राख्न सक्नुहुने भयो होइन. त्यो कारणले गर्दाखेरि अब यो म्याप मेकिङको प्रोसेसमा चाहिँ के हुनसक्छ त भन्दा यो पार्टिसिपेटर एप्रोच लगाएर होइन अलिक छिटो छरिटो काम गर्न सकिन्छ. अब क्याडेस्ट्रियलमा कसरी गर्न सकिएला होइन, क्याडेस्ट्रियलमा क्याडेस्ट्रियल सर्वेमा पनि अब एकदमै ठुलो गभर्मेन्ट प्लट अब होइन कुन चाहिँ प्राइभेट हो कुन चाहिँ पब्लिक हो होइन, कहाँनिर सिमाना हो होइन, के खोलाको नाम के हो बाटोको नाम के हो होइन भनेर अब दुईजनाले सेट. अब यो जियोग्राफिक बााउन्ड्रिजहरू छ भने जुन हामीले फिक्स्ड बााउन्ड्री र जियोग्राफिक बााउन्ड्रीको कुरा गऱ्यौँ, अनि जियोग्राफिक बााउन्ड्री छ भने जियोग्राफिक बााउन्ड्री क्यान बी सिन फ्रम द्याट के भन्छ सेटेलाइट इमेज होइन अथवा ड्रोन इमेज. त्यो इमेजमा चाहिँ जियोग्राफिकल बााउन्ड्रिजहरू देख्न सकिन्छ. अनि उनीहरूलाई चाहिँ के गर्न सकिन्छ त्यो कसको होइन त्यो कुन चाहिँ प्लटको सिमाना हो त्यस्तो कुराहरू पनि के गर्न सकिन्छ त भन्दाखेरि पार्टिसिपेटरी एप्रोचले चाहिँ अलिकति हेल्प हुन्छ. अनि अझ के गर्न सकियो भन्दाखेरि तलपट्टि हाई रेजोल्युसनको इमेजरी राख्यो अनि माथिपट्टि चाहिँ ओभरले गरेर है यो क्याडेस्ट्रियल म्याप राख्यो है. त्यो गऱ्यो भने पनि के हुन्छ त मान्छेलाई चाहिँ डिस्टिङ्क्टली के हुन्छ फिल्डको जुन छ नि फिल्डको चाहिँ सिमाना र जुन त्यो होइन माथिबाट त्यो जुन जियोग्राफिकल बााउन्ड्री जुन भिजुअल्ली चाहिँ
आफ्नो सिमानाहरू के गर्न सकिन्छ त भन्दाखेरि डेपिक्ट गर्न, आइडेन्टिफाई गर्न सकिन्छ है. सो यस्तो खालको प्रोसेसमा चाहिँ पब्लिकलाई पनि इन्भल्भ गरायो भने सो वी क्यान सी पोजिटिभ्स होइन, फर्दर के भन्छ बेनिफिट्सहरू चाहिँ देखिरहेको छौँ हामीले. वी क्यान सी मेनी भेरियस बेनिफिट्स है. मान्छेलाई के हुन्छ, रियलाइजेसन हुन्छ नि त, मेरो बााउन्ड्री हाम्रो सिमाना यहाँनिर रहेछ यसरी होइन, यो चाहिँ हाम्रो योलाई भन्न मिल्दो रहेछ सिमाना भनेर होइन, त्यो गर्न मिल्दैन यति एरिया जस्तो रहेछ. सो दिस एप्रोच इज मोर पिपल सेन्टर्ड देन टेक्नोलोजिकल एज इट फोकसेस अन इन्कर्पोरेटिङ कम्युनिटी भ्युज. सिन्स लोकल पिपल आर डिरेक्टली इन्भल्भ इन कैडस्ट्रल डिमार्केसन, केसेस अफ ल्यान्ड डिस्प्युट अल्सो डिक्रिजेस. द टेक्नोलोजी मे नट बी सुइटेबल फर कैडस्ट्रल सर्वे अफ द अर्बन एरिया बट कुड बी भेरी इफिसियन्ट फर क्विक रिहेबिलिटेसन अर रिस्टाब्लिसमेन्ट अफ ल्यान्ड रेकर्ड्स आर रिक्वायर्ड like that of destroyed area. So destroyed area ko pani kura aayo thyo asti hainu kya record thiyeno land record thiyeno tauta bhanda khari aba yo samudaya ko sabai byakti lai lera aayo bhane ta kasko jagga ke ho bhanera tya san san tino vivad athawa san tino matbhed bata nai kasko jagga ho bhanera identify garna sajilo hun sakcha hainu. So yo participatory approach could be a very इन्ट्रेस्टिङ थिङ होइन, जुन एप्रोचमा चाहिँ सबै मान्छेहरूलाई आफ्नो ठाउँहरू चिन्न लगाउन अथवा डिमार्केसन गर्न लगाउन सकिने भयो, त्यस पछाडि रफ आइडिया भयो होइन कहाँनिर चाहिँ विवाद छ भन्ने पनि फर्स्ट स्टेपमै थाहा हुन सक्ने भयो नि त. अनि त्यस पछाडि क्याडस्ट्रल कहाँबाट सर्वे गर्न सुरु गर्ने होइन, को कोलाई कसरी डिल गर्ने भन्ने कुरा पनि यसले दिने भयो है. दिस कुड एक्ट इज अ भेरी इम्पोर्टेन्ट टुल होइन, यो यो मेथड चाहिँ भेरी इम्पोर्टेन्ट हुनसक्छ क्यारेस्टल सर्वेको केसमा यदि राम्ररी युज गर्ने भन्ने. अब यहाँ भनिसक्यो कि अर्बन प्लेसमा चाहिँ त्यति हाई रिजोल्युसन, अब डिस्टोर्सन फ्री हाई रिजोल्युसन इमेज ल्याए मात्रै सजिलो होला त, पनि अर्बनमा के हुन्छ त सेटेलाइट इमेजरी अथवा होइन ड्रोन इमेजरी हेरेर नै बााउन्ड्री डिमार्केट गर्नु पनि गाह्रो होला है. तर जहाँ चाहिँ एकदम क्विक तरिकाले होइन कुनै ठाउँको अलिकति क्विक खालके क्विक तरिकाले अब्जर्भेसन गर्नु गर्न खोजिएको हो अथवा अलिकति अलिकति सेमी अर्बन होइन पेरी अर्बन सेटिङमा चाहिँ यो काम गर्न खोजिएको भने चाहिँ त्यो ठाउँमा चाहिँ इट क्यान एक्ट एज अ बेस्ट एप्रोच राइट. सो यो पार्टिसिपेटरी एप्रोचलाई पनि वान सुड कन्सिडर वाइल डुइङ होइन यो जियोग्राफिकल एनालिसिस अथवा जियोग्राफिकल कुनै एक्टिभिटिज होइन केही गर्दैछौ भने त्यहाँको लोकल पब्लिकलाई कसरी पार्टिसिपेसन दिन सकिन्छ त होइन, कसरी हाम्रो एक्टिभिटीमा चाहिँ पार्टिसिपेट गराउन सकिन्छ भन्ने कुरा चाहिँ जहिले पनि दिमागमा राख्नु पर्यो है. सो किनभने बाहिरको मान्छे अथवा एक्सपर्ट भनेर चाहिँ उसले कम्युनिटी भ्यालुजहरू बुझाइ हुँदैन नि त होइन, तर फेरि जे पनि हुनसक्छ होइन, अब कम्युनिटीले चाहिँ सधैँ आफ्नो कुरालाई अगाडि राख्ने कुरा पनि हुनसक्छ यो. अनि एक्सपर्टले चाहिँ अलिकति बिगर पिक्चरबाट होइन एउटा मात्रै कम्युनिटीको लागि हितको लागि होइन कि धेरै उसहरू सोचेर पनि काम गर्न सक्ने पर्ने चाहिँ हुन्छ है. सो यो एक हिसाबले राम्रो छ तर यसलाई चाहिँ राम्रो तरिकाले युज गर्न सक्नु पऱ्यो होइन. सो एनोटेसनको कुरा भयो एन्ड देन वी ह्याभ चेन एन्ड ट्याप सर्वे. ओके, सो चेन टेप सर्वेमा चाहिँ यु गाइज हैव अलरेडी डन होइन, चेन र टेपले चाहिँ सर्वे गरिसकेको छौ. सो क्यारिङ आउट सर्भेङ विथ द हेल्प अफ चेन एन्ड टेप इज लेस एक्युरेट. द प्रिन्सिपल्स अफ चेन सर्भेङ फलोड. द एरिया टु बी सर्भेड इज कभर्ड बाई अ नेटवर्क अफ सेभरल ट्राइङ्गल्स एन्ड साइड्स आर मेजर्ड. वेल कन्डिसन ट्राइङ्गल्स आर फर्म्ड. बेस्ट सुटेड वेन द एरिया इज टु बी सर्भेड इन स्मल प्लेन एन्ड सिम्पल डिटेल्स. A large-scale plan of relatively small area is prepared in less time and less budget. Should be avoided for large area, forest area, undulating terrain, and dense settlement and crowded details. So what it says, here is simple, basic, less accurate, right, a little bit faster process. So it is very good for a large-scale plan of a relatively small area is prepared in less time and in less budget. So whenever you have the budget is fewer, you have very less time, you know, the area is relatively smaller, so what you can use at that time,
So you can use chainsaw blade, right? So, but what you have to avoid is Mazahiri. So you should avoid larger forest, right? Forest area on undulating terrain, you know, undulating one. So, kya hota hai? Upar khawad bhago huncha ni, khalta khulti bhago. So, testo thau, kunai thau ma alikati uthacha, kunai thau basacha, tesa huncha. So it is undulating terrain. You know? So then settlement and crowded details. So bhayo bhane ke garnu parcha ta, avoid garnu parcha chain survey garne lai. Tape pani chahiyo. Chain ra tape bhane chai, they can use it complementary. You know? So pahila chai body chain ko prayog hunthyo. है बड़ी प्रयोग होने कारण अलग राम्रो खप्ने खाले चाहिए दे हैड मेड चेन है आजकल इजी पोर्टेबल फाइबर ग्लास टेप डिफ्रेंट टाइप के टेप्स प्लास्टिक टेप्स हाई मेटालिक टेप यूज कर प्रिंसिपल्स के होता खेल दुटे को एवटे हो चेन में सर्टेन ये लेंथ को ये ये लेंथ को यति हो यति युनिट हो भनेर डिमार्केट गरेको हुन्थ्यो भने टेपमा पनि के गरेको हुन्छ त त्यो यति युनिटको यति लेन्थ हो भनेर डिमार्केट गरेको हुन्छ सो यो काम चाहिँ यदि फास्टर होइन अलिकति रेगुलर टेरेनमा गर्नु पऱ्यो भने टेप नै युज हुन्छ अब हाम्रोमा पनि जग्गा नाप्नलाई चाहिँ के युज गरिन्छ होइन सर्टेन यो मेरो यति हो भनेर निकाल्नलाई के गरिन्छ त टेपै युज गरिन्छ होइन देखिरहेको मान्छेको सो यस्तो छ है त्यस पछाडि आयो प्लेन टेबल सर्वे सो क्यारिङ आउट सर्वेइङ विथ द हेल्प अफ प्लेन टेबल एन्ड टेलिस्कोपिक एल्डिलेड एलिडेड सो मोर एक्युरेट देन चेन सर्वे इट्स ग्राफिकल मेथड अफ सर्वे वेयर द पोजिसन्स कर्नर्स पार्सल बाउन्ड्री एन्ड अदर डिटेल्स आर जियोग्राफिकली लोकेटेड इन म्यापिङ सिट प्लेन टेबल सर्वे फलो द प्रिन्सिपल अफ प्यारलिजम सो फिल्ड वर्क एन्ड प्लटिङ क्यारिड आउट साइमल्टेनियसली Plain aldilate or telescopic aldilate is used to locate the details and marks. So you have already studied about plane table survey, you know, it's a key principle of cam dots, you know, parallelism, you know, light ko rays avile, yaha bata tya hernu ra ground ma tya dekhi tya samma ko distance, you know, so parallel distance ko aadharma scale, you know, pati ko scale ma ghataune ho, tesari chha tela plot garirahnu hunchha, you know, so paper, you know, ani ke bata side garinchha ta bhanda प्लेन एलिडेड अथवा टेलिस्कोपिक एलिडेडबाट साइड गरिन्छ होइन अनि फिल्डको काम चाहिँ के हुन्छ त त्यहीँ प्लटिङ पनि प्लटिङ र फिल्डको काम चाहिँ साइमल्टेनियसली भइरहेको हुन्छ होइन इट इज रिलेटिभली एक्युरेट देन होइन मोर एक्युरेट देन चेन सर्वे होइन जो चाहिँ अलिक बढी एक्युरेट छ यसमा चाहिँ ग्राउन्डमै प्लट गरिन्छ होइन पोजिसन्सहरू सो यसले चाहिँ के गरिदिने भयो त भन्दाखेरि अब प्लेन टेबलमा त कुनै त्यस्तो के टेपले अथवा चेनले मात्र नापेर जस्तो ओरिएन्टेसन यदि हामीले होइन ओरिएन्टेसन बनाउन अलिकति रिलेटिभ ओरिएन्टेसन होइन ओरिएन्टेसन गर्न अलिकति गाह्रो हुन्थ्यो अथवा चेन साथै पनि गर्न त कन्ट्रोल पोइन्टहरू राखेर ट्रायङ्गल फर्म गरेरै गरिन्थ्यो तर यो अझै बढी चाहिँ के हुनुभयो त एक्युरेट हुनुभयो होइन यो प्लेन के भन्छ किनभने फिल्डको काम सँगसँगै गरियो नि त त्यहाँ त्यस पछाडि के आयो त भन्दा सो वी हेभ नाउ टोटल स्टेसन अथवा सर्ट फर्ममा टिएस भन्नुहुन्छ हामीले सो यु अल्सो हेभ स्टडिड अबाउट दिस होइन टोटल स्टेसन इन्स्ट्रुमेन्ट इज अ हाई प्रिसिजन थियोलाइट इक्विप्ड विथ इडिएम है थियोलाइट भनेको के हो त एङ्गुलर अब्जर्भेसन हो इडिएम भनेको चाहिँ डिस्टेन्स मेजरमेन्ट हो सो दिज आर बोथ हाई प्रिसिजन सो थियोलाइट चाहिँ केसँग इक्विप भयो त इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्टसँग इक्विप भयो And then we have a data logger, right? So data logger, like you can see, whatever data we have at our disposal, like whatever data are we reading, that data is stored on the device, right? So data logger, external data recorder for temporary storage, and even on some internal or external is used to capture the coordinates of each boundary monuments accurately in digital form, right? So okay, brother, we are capable to record the coordinates on the device itself right so pahila ke huncha pahila hamle plane chain tape use garem this is plane table use garem sabai return form ma haina manual labor use gare garnu pardyo bhane aile aayo semi automatic banaidyo kya so process chai aba aajkal ta robotic athawa automatic kai pani aisakya chha haina lagbhag fully bhanne matlab chai so you done
तिमीले चाहिँ हेर्नु पनि पर्दैन त्यहाँबाट होइन, त्यो टोटो स्टेसनबाट रोबोटिक टोटो स्टेसन जस्तो छ कि, सो सिङ्गल ह्यान्डेड अपरेसन गर्नु मिल्छ. सिङ्गल ह्यान्डेड चाहिँ यो केसमा भन्नुपर्दा जुन त्यो स्टेसन छ होइन बेसमा, जुन स्टेसनमा चाहिँ डिभाइस राखिदियो, अनि तिम्रो त्यो प्रिजम हुन्छ होइन, त्यो टिएसको चाहिँ के हो त्यो टेलिस्कोपबाट प्रिजममा साइड गर्ने हो होइन, कहाँनिरको पोइन्टको चाहिँ अब्जर्भेसन गर्ने भन्ने. अब त्यो यस्तो खालके बनाएको छ कि जुन त्यो पोल वा पोललाई चाहिँ आफैले हेर्न सक्छौ क्या, त्यो वहाँबाट त्यो रोबोटिक त्यो स्टेसनले चाहिँ पोल त्यो मेरो प्रिजम चाहिँ कतापट्टि छ भने उसले त्यहाँ साइड गर्न सक्छ कि आफै, अनि द्याट क्यान बी कन्ट्रोल्ड बाई द सर्भेयर, त्यो जुन चाहिँ त्यो पोल लिएर हिँडिरहेको हुन्छ होइन, त्यो प्रिजम पोल अथवा रिफ्लेक्टर जे भन्छ त्यसलाई, त्यो लिएर हिँडिरहेकोलाई चाहिँ टिएसले नै आफै साइड गर्नुहुन्छ. त्यो भनेको चाहिँ लगभग अटोमेटिक जस्तो जस्तै बनाउन सके हो होइन. सो टिएस भनेको चाहिँ सेमी अटोमेटिक, यसले चाहिँ के गरिदियो त भन्दा यु हेभ टु अब्जर्भ एन्ड साइट सर्टेन पोइन्ट्स राइट, बट रेकर्डिङ एन्ड स्टोरेज होइन, सो त्यो स्टोरेजको काम चाहिँ के कसले गरिदियो त डिभाइसले नै गरिदियो क्या, सो लेख्नलाई अर्को मान्छे चाहिँदैन. सो नाउ क्यारेक्टर सर्वे इज बिङ क्यारिड आउट बाई दिस इन्स्ट्रुमेन्ट, इट इज भेरी एक्युरेट होइन, सो मिलिमिटर्सको एक्युरेसीमा हुन्छ. एप्लिकेसन सब टोटल स्टेसन इन क्यारेक्टर सर्वे इज इन्क्रिजिङ, दिस इज हाइली इफिसियन्ट एन्ड एक्युरेट फर पार्सल क्यारेक्टर सर्वे, टेक्नोलोजी क्यान बी एप्लाइड फर अर्बन एज वेल एज रुरल एरिया. द मेजर लिमिटेसन फर द एप्लिकेसन इन यो यस्तै छ है, यो सब्जेक्ट थ्योरिटिकल भयो छ होइन, थाहा भइसक्ने कुराहरू छ. सो द मेजर लिमिटेसन फर द एप्लिकेसन इन नेपाल इज अ ल्याक अफ प्रोफेसनल विथ लिमिटेड नलेज इन ह्यान्डलिङ दिस टेक्नोलोजी. सो के भइरहेको छ, त्यही भएर चाहिँ यो डिप्लोमा होइन अमिन तालिम के हुन्छ सर्वेयर तालिम चाहिँ गरिरहेको हो होइन, यो कारणले गर्दाखेरि. सो एज फर इक्जाम्पल इफ यु कम्पेयर बिट्विन द कस्ट अफ अपरेसन्स फर दिस टेक्निक एन्ड द ट्रेडिसनल क्लिनिकल सर्वे, इट रिमेन्स अलमोस्ट सेम इफ यु डोन्ट कन्सिडर द प्राइस अफ इन्स्ट्रुमेन्ट है. सो अरू होइन मान्छेहरूको कास्ट, अब कतिजना मेन पावर चाहिन्छ, टाइम, त्यो हिसाबले गर्दाखेरि चाहिँ अब कस्ट चाहिँ उस्तै उस्तै नै छ भन्यो होइन, यदि इन्स्ट्रुमेन्टको पैसा नजोड्ने हो भने होइन, इन्स्ट्रुमेन्ट अलिकति महँगो पर्छ अनि त्यसमा. सो बिङ युज होइन, आजकल चाहिँ एकदमै बढी युज भइरहेको छ, त्यो लामो जोर एरियामा अस्ति भर्खरै भइरहेको छ हजुर, त्यसमा पनि टिएस नै युज गरे, जहाँ जहाँ पुनः नापी भइरहेको छ एभ्रिवेयर दे आर युजिङ टोटल स्टेसन. सो वी क्यान गेट बोथ न्युमेरिकल एन्ड ग्राफिकल डेटा एट द सिङ्गल टाइम. अब प्लेन टेबलमा के हुन्थ्यो, प्लेन टेबलमा चाहिँ वी क्यान ओन्ली गेट ग्राफिकल डेटा राइट, जसमा चाहिँ कोअर्डिनेट्सहरू आउने थिएन ओके, बट यो केसमा चाहिँ वी क्यान गेट न्युमेरिकल डेटा एन्ड द कोअर्डिनेट्स एज वेल एज अब लाइन्स एन्ड पोइन्ट्स होइन, ग्राफिकल डेटा पनि. So it provides positional accuracy in centimeter and can be applied for measuring fixed boundaries. Hai aba centimeter bhayo aajkal ta majale millimeter ma pani majale garna milcha auncha. So it provides better accuracy compared to other traditional techniques. By using this technique required accuracy 12.5 cm can be achieved. So it provides better accuracy compared to other traditional technique haina plane table chine bhanu. By using this technique रिक्वायर्ड एक्युरेसी क्यान बी एचेन्ड है. अब सुन त्यो हाम्रो जुन प्लटिङ एररको त्यो थियो 12.5 cm भन्ने होइन, 500 स्केलको त्यो चाहिँ होइन, त्योभन्दा बढी चाहिँ हामीले के गर्न सकिन्छ त अझै एक्युरेट चाहिँ यो 12.5 cm भन्दा पनि अझै त्यो एररको मार्जिनलाई चाहिँ अझै घटाउन सकिन्छ होइन, यो भएर प्रोटेस्टेसन युज गरियो भने. ट्रेन म्यान पावर आर रिक्वायर्ड टु एडप्ट दिस टेक्नोलोजी है, त्यो ट्रेन मेन पावर चाहियो यिनीहरूलाई, फेरि यो जुन जो जसले फिल्डमा गएर सर्भे गर्छ उनीहरूलाई मोनिटरिङ गर्नु पऱ्यो होइन, उनीहरूलाई ट्रेनिङ दिनु पऱ्यो, अथवा उनीहरूले ल्याएको कामलाई चाहिँ चेक गर्नु पऱ्यो होइन. सो त्यो काम चाहिँ कसले गर्छ, नापी अधिकृत सर्भेहरूले गर्नु पऱ्यो अथवा सर्भे अफिसरहरू, सो उनीहरूले चाहिँ गर्नु पऱ्यो है टोटो स्टेसनको. अब फिल्डमा चाहिँ यो सर्वेक्षक लेभलको अमिन लेभलकोहरू गइरहन्छ होइन, सर्वेक्षक लेभलकोले चाहिँ ग्यास उसले चाहिँ टिएस चलाउने काम गर्छ भने अमिन लेभलको दुईजना उनीहरू चाहिँ दुई तिनजना उनीहरूले चाहिँ पोल लिएर हिँडेर हुन्छन्, अनि अझै अरू सर्भेहरू पनि ग्राउन्डमा एसिस्ट गर्ने, अनि उनीहरूलाई चाहिँ पछि फिल्डबाट रिपोर्टिङ गरेपछि चाहिँ डेली चेक गर्ने होइन, डेटाबेसहरू क्रिएट गर्ने, त्यो काम चाहिँ कसले गर्छ त सर्वे अफिसरले, जुन त टोली हुन्छ नापी टोली जसले चाहिँ अहिले
फिल्डमा काम गरेर हुन्छ होइन, उनीहरूको डेटा चाहिँ डेली चाहिँ यो हुन्छ भन्दाखेरि डेली नै त्यो डेटामा चाहिँ एक्ट हुन्छ होइन, किनभने चाहिँ ढिलो गरे त्यो बिर्सि नै एक्युरेट नहुने होइन, त्यो कारणले गर्दाखेरि. Okay, and then we have photogrammetry. Okay, photogrammetry one. I think you guys have read the definition of it. So it's measurement of a photograph. है फोटोग्राफको चाहिँ मेजरमेन्ट हो. कस्तो खालके फोटोग्राफको मेजरमेन्ट हो भन्दाखेरि अब सर्टेन अब जस्तो पायो त्यस्तै होइन कि अब कुनै प्रपरली खिचिएको होइन, कुनै प्रपरली खिचिएको चाहिँ एरियल फोटोग्राफको चाहिँ मेजरमेन्ट हो है. अब मोस्टली होइन एरियल फोटोग्राफको मेजरमेन्ट हो, अनि एरियल फोटोग्राफमा पनि दे सुड फलो सर्टेन प्रोजेक्सन होइन, अर्थोग्राफिक छ कि होइन, अनि अब्लिक छ कि, कुनै सर्टेन एङ्गल भ्यूबाट खिचेको मात्रै मोस्टली चाहिँ अर्थो फोटोकै भ्यू के हुन्छ त भन्दाखेरि मेजरमेन्ट हुन्छ होइन. अब पर्सपेक्टिभ प्रोजेक्सनमा तिमीहरूले देख्यो होला लाइट चाहिँ कसरी कुनै एउटा पर्सपेक्टिभ सेन्टरबाट बुझा जाँदाखेरि स्केल चाहिँ डेभिएट भइरहेको हुन्छ नि, नजिकको चाहिँ अब यहीँ पऱ्यो होइन, टाढाको चाहिँ अलिक पर परे जस्तो त्यो खालको हुन्छ. त्यही भएर मोस्टली चाहिँ फोटोग्रामेट्रीमा वी मेजर अर्थो फोटोग्राफ होइन, भर्टिकल फोटोग्राफ है, विथआउट टिल्ट एन्ड डिस्टर्सन होइन. त्यसको चाहिँ के गरिन्छ त भन्दाखेरि हामीले म्याथमेटिकल मेजरमेन्ट गरिन्छ होइन, अनि फोटोकै थ्रुबाट चाहिँ वी क्यान फाइन्ड आउट डिस्टेन्स बिट्विन प्लेसेस, वी क्यान फाइन्ड आउट एलिभेसन डिफ्रेन्सेस होइन, वी क्यान फाइन्ड आउट अदर भेरियस थिङ्स होइन, एरिया मेजरमेन्टहरू गर्नु पऱ्यो भने, सो भोल्युम कम्पिटिसन्सहरू गर्नु पऱ्यो भने, त्यो कारणले गर्दाखेरि फोटोबाट नै हामीले त्यत्रो मेजरमेन्ट गर्न सकेको हुन्छौँ होइन. द्याट इज वाइ फोटोग्रामेट्री इज भेरी इम्पोर्टेन्ट. अनि फोटोग्रामेट्री लार्जर के भन्छ अलिकति ठुलो एरियाको म्याप बनाउनु पऱ्यो भने होइन, अब के हुन्छ त्यही ठाउँलाई सर्वे गर्दै दिनदिनै गर्दै गयो भने होइन, काठमाडौँ पोखरामा चाहिँ के हुन्छ धेरै टाइम लाग्न सक्छ है. तर अब अलिकति स्मल स्केलको म्याप बनाउनु पर्ने छ लार्जर एरियाको लागि होइन, जस्तै पोखराको अलिकति जस्ट त्यस्तो डिटेल्डमा त चाहिएन कि, मेजर मेजर कुराहरू मात्रै राखेर चाहिँ के गर्नु पऱ्यो त म्याप बनाउनु पऱ्यो भने, सो दिस एरियल फोटोग्रामेट्री अथवा त्यो चाहिँ एकदमै काम लाग्न सक्ने भयो होइन. अब क्याडेस्ट्रेमा चाहिँ कसरी युज हुन्छ, वी आर टकिङ अबाउट क्याडेस्ट्रे राइट, सो वी आर टकिङ अबाउट पिपल्स ल्यान्ड पार्सल्स, त्यहाँनिर चाहिँ कसरी फोटोग्रामेट्री युज गर्न सकिन्छ अन्त. फलोइङ इज द फोटोग्रामेट्रिक प्रोसिडियर, अब यसमा चाहिँ प्रोसिडियर दियो के गर्ने कसो गर्ने भन्ने होइन, यो चाहिँ अब गरिसक्यो भन्ने भयो. सो अब प्रोजेक्ट डिफाइन गर्यो अरे, फ्लाइट प्लानिङ गर्यो होइन, कहाँ कहाँ उडाउने कसरी उडाउने भन्ने हुन्छ. सो ग्राउन्ड कन्ट्रोल एन्ड सिग्नलाइजेसन गर्यो, अब ग्राउन्डमा कन्ट्रोल पोइन्ट्सहरू राख्यो, त्यसलाई सिग्नल दियो, जस्तै प्लस साइन कुनै एउटा रातो अथवा सेतो कपडामा होइन, रातो अथवा सेतो प्लस साइन दियो, एरियल फ्लाइट गरौँ होइन, फ्लाइट उडायो, फिल्म प्रोसेसिङ एन्ड स्क्यानिङ अर टेकिङ फोटो विथ डिजिटल क्यामरा, यदि पुरानो खालको रिलवाला क्यामरा थियो भने त्यो खालके त्यो धुलाउनु पऱ्यो होइन, डार्क रुममा लिएर गएर त्यो रिल धुलाउनु पऱ्यो, अथवा अनि त्यो रिललाई चाहिँ डिजिटल इन्भाइरोमेन्टबाट त्यो फोटोलाई चाहिँ आइसकेको फोटोलाई डिजिटल इन्भाइरोमेन्टमा कम्प्युटरमा कम्प्युट गर्ने हो भने स्क्यान गर्नु पऱ्यो होइन, अथवा नयाँ खालको टेक्नोलोजी युज गरेर डिजिटल क्यामेराले फोटो खिच्नु पऱ्यो है. सो अनि त्यस पछाडिको प्रोसेस आउँछ ओरिएन्टेसन, एरियल ट्रायङ्गुलेसन अर ब्लक एडजस्टमेन्ट भन्ने हुन्छ. अब धेरै फोटोहरू ओभरल्यापिङ फोटोज खिच्नु पर्छ है, फेरि यो केसमा हुन्छ, अब स्टेरियो फोटोग्राफी नै हो, आँखाको स्टेरियो भिजन हुन्छ नि, कुनै पनि कुराको डेप्थ रियलाइजेसन गर्नलाई चाहिँ हामीले दुईवटा आँखाले हेर्छौँ होइन, त्यसलाई चाहिँ कसरी मिलाएर राखेको हुन्छ, दुईवटा आँखाले चाहिँ एउटै पोइन्टमा हेर्ने तरिकाले मिलाएर राखेको हुन्छ हाम्रो आँखाहरू. अब क्यामराहरू पनि त्यही नै हो है, दुईवटा क्यामराले फरक फरक फोटो खिच्छ क्या, एउटाले एउटा फोटो खिच्छ हाम्रो एउटा आँखाबाट, अर्काले अर्कोबाट खिच्छ, अनि त्यो दुईवटालाई चाहिँ मिलाउँछन् क्या होइन, त्यो दुईवटालाई चाहिँ के गर्ने त भन्दाखेरि टक्क एउटा सर्टेन ठाउँमा राखेर अनि प्रोजेक्ट गर्ने हुन्छ त्यसलाई है, अनि त्यो दुईवटाले प्रोजेक्ट गरेपछि हामीलाई चाहिँ डेप्थ अफ फिल्ड थाहा हुन्छ क्या है. अब त्यो गरिसकेपछि हामीले के गरिन्छ त भन्दाखेरि अब सबै फोटोजहरूलाई मिलाएर चाहिँ ट्रायङ्गुलेसन नेटवर्क जस्तो बनाइन्छ होइन,
अनि त्यहाँबाट चाहिँ ट्रायङ्गुलेसन नेटवर्क जस्तो बनाइसकेपछि अनि फेरि हाइटहरू चाहिँ सबै के भन्छ डेन्सिफिकेसन जस्तो गरिन्छ है त्यहाँबाट चाहिँ अनि हरेक पोइन्टको चाहिँ एलिभेसन्सहरू निकाल्न सक्नुहुन्छ कि त्यस्तो छ कुरा होइन यु गाइज विल फर्दर रेड दिस अन फोटोग्रामेट्री अनि ब्लक एडजस्टमेन्ट भन्ने हुन्छ अब यो फिल्डमा टोटो स्टेसनले ट्रायङ्गुलेसन्स होइन त्यो भने जस्तै एरियल ट्रायङ्गुलेसन हुन्छ क्या त्यहाँ चाहिँ फोटोग्रामेट्रीमा अनि त्यो हरेक फोटोजको ब्लक ब्लकलाई लिएर चाहिँ एडजस्ट गर्ने मिलाउने काम गरिन्छ होइन अनि कन्भेन्सनल रेक्टिफिकेसन्स है यो फोटो रेक्टिफिकेसन रेक्टिफिकेसन भनेर चाहिँ यो मिलाउने टिल्टहरू डिस्टर्सन्सहरू मिलाउने त्यो कामहरू गरिन्छ अनि डिटिएम जेनेरेसन हुन्छ यो डिजिटल टेरेन मोडल भन्छ यो भनेको के हो त भन्दाखेरि अब एउटा मोडल हो एउटा एब्स्ट्राक्ट मोडल हो रास्टर डेटा हो मोस्टली होइन सो रास्टर डेटा भन्ने बित्तिकै यु यु विल सी अब कुनै एउटा टेरेनलाई कभर गर्नु छ भने इट विल कभर द्याट टेरेन इन टर्म्स अफ पिक्सल्स होइन पिक्सल पिक्सल हुन्छ अनि यो पिक्सल पिक्सल चाहिँ के गरिन्छ त भन्दाखेरि एलिभेसन भ्यालु दिइन्छ कि हरेक पिक्सल विल कन्टेन अब फोटोग्राफको केसमा के छ त भन्दा एउटा पिक्सलमा चाहिँ आरजिबी हुन्छ नि त हामीले हेर्दाखेरि सो रेड कति ग्रिन कति ब्लु कति भन्ने कुरा हुन्छ भने यो डिजिटल टेरेन मोडलको केसमा चाहिँ द पिक्सल विल ह्याभ भ्यालु इक्वल टु एलिभेसन है एलिभेसन हुन सक्यो अथवा टेरेन मोडल भन्ने छ एलिभेसनको लागि वी विल ह्याभ अ टर्म डिजिटल एलिभेसन मोडलै भन्ने छ डिइएम तर टेरेन भन्ने बित्तिकै वी क्यान एक्चुली इन्कर्पोरेट भनौँ अथवा इन्टिग्रेट भेरियस अदर भ्याल्युज होइन जस्तै प्रेसिपिटेसनको भ्याल्यु हुनसक्छ होइन टेम्परेचरको भ्याल्यु हुनसक्छ सोइल मोइस्चरको भ्याल्यु हुनसक्छ सोइल टाइपको भ्याल्यु हुनसक्छ होइन यस्तो यस्तो कुराहरू अथवा अरू धेरै कुराहरू होइन त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि त्यो जुन त्यो पिक्सल पिक्सलमा चाहिँ त्यो भ्याल्यु हाल्यो भने त्यो जुनै कुनै पनि कुनै त्यसले मोडल बनाउँछ होइन रास्टर डेटा बनाउँछ त्यो रास्टर डेटा ले चाहिँ के गर्छ त भन्दाखेरि त्यो इन्फर्मेसन कन्भे गर्ने भयो कि होइन त्यो टेरेन मोडल चाहिँ बनाउने भयो अब यो केसमा चाहिँ आई थिङ्क यसमा चाहिँ म टेरेन मोडलमा चाहिँ मोस्टली एलिभेसन मोडल नै बनाइरहेको हुन्छ है सो अब यसपछि आयो अर्थो फोटो प्रडक्सन भनेको चाहिँ के हो त भन्दा जुन अर्थोगोनल फोटोग्राफ है जस्ट भर्टिकल फोटो कि अब माथिबाट हेर्दाखेरि त अर्थबाट हेर्दा त डिस्टोर्सन र टिल्ट त देखिन्छ अब डिस्टोर्सन र टिल्ट नभएको कि अब एउटाको घरको छतको माथिबाट चाहिँ ड्रोनले खिच्यो भने अर्कोको छतहरू त के हुन्छ उनीहरू त डिस्टोर्ट हुन्छ नि त अभियसली होइन सेन्टर्डमा जुन छ जुन लाइन अफ साइडमा पऱ्यो जुनलाई चाहिँ भर्टिकल्ली हेरिरहेको छ त्यो मात्रै डिस्टोर्सन नभएको हुने भयो अब अर्थ फोटो भनेको चाहिँ कहीँ कतै पनि डिस्टोर्सन नभएको कि सबै ठाउँलाई चाहिँ ठ्याक्कै माथिबाट हेरे जस्तो हुने फोटोलाई चाहिँ अर्थो फोटो भन्छ अर्थो फोटोग्राफ भन्छ होइन अर्थो फोटो ग्राफमा चाहिँ एनोटेट गरेर बनाएको म्यापलाई चाहिँ अर्थ फोटो म्याप भन्छ होइन सो यस्तो अर्थ फोटो प्रडक्सन गर्ने इन्टरप्रिटेसन अफ अब्जेक्ट अफ इन्ट्रेस्ट अब के छ अब्जेक्ट अफ इन्ट्रेस्ट त्यसलाई इन्टरप्रेट गर्ने आइडेन्टिफाइङ एन्ड डिजिटाइजिङ अब्जेक्ट्स अफ इन्ट्रेस्ट एन्ड पार्सल बााउन्ड्रिज होइन सो त्यो फोटोग्राफ हेरेर कहाँ कहाँ बााउन्ड्रिजहरू छ कहाँ कहाँ अब्जेक्ट अफ इन्ट्रेस्टहरू छ त्यो आइडेन्टिफाई गर्ने डिजिटाइज भनेको फेरि यसलाई के भयो त भन्दा इमेजरीलाई चाहिँ त्यहाँको त्यो माथि चाहिँ के गर्नु पऱ्यो त जे छ त्यो आइटम ड्र गर्नु पऱ्यो होइन डिजिटल इन्भाइरोमेन्टमा गर्नु पऱ्यो त्यो चाहिँ त्यस पछाडि फिल्ड भेरिफिकेसन छ होइन जुन जे जे बनायो फिल्डबाट लिएर आएको त्यसलाई छिट गरेर फेरि रिचेक गर्नु पऱ्यो अनि फाइनल क्याडेस्ट्रियल म्याप एन्ड डेटा बेस प्रिपरेसन होइन यति भइसकेपछि अब जुन त्यो फिल्डमा गएर प्लटहरू छुट्याइयो होइन त्यो प्लटहरू छुट्याइसकेपछि के भयो त अब पार्सल म्याप पनि बन्यो अनि डेटा बेस पनि बन्यो होइन सो म्याप्स एन्ड डेटा बेस दस प्रिपेयर इज टर्म डेज अर्थ फोटो क्याडेस्ट्रे अब यसलाई चाहिँ अर्थ फोटो क्याडेस्ट्रे पनि भन्न सकिन्छ होइन फिल्डमा गएर टिएस प्लेन टेबल युज नगरिकन है जुन अर्थ फोटो म्याप छ जुन युएबीले बनाएको म्याप इमेजरीबाट चाहिँ हामीले क्याडेस्ट्रल डेटाहरू क्रिएट डेटा क्रिएट गरियो होइन डेटा भनेको टुलहरू क्याडेस्ट्रल डेटा क्रिएट गरियो त्यो द्याट वुड बी कल्ड एज अर्थ फोटो क्याडेस्ट्रे है हामीले त टोटल्ली फोटोग्रामेट्री युज गरेर आएको छ नि त होइन यस्तो पनि इमेजरी छ होइन एरियल इमेजरी छ त्यसलाई चाहिँ एनोटेट गरिरहेछ होइन के अरे डिजिटाइज गरिरहेछ यो बाटो भयो भने छ यो एउटाको प्लट भयो भने छ होइन प्लट नम्बर दिएको छ होइन सो यसरी चाहिँ के गर्न सकिन्छ त वी क्यान डु अर्थ फोटो क्याडेस्ट्रे अल्सो एन्ड देन वी हेभ रिमोट सेन्सिङ है
रिमोट सेन्सिङमा चाहिँ फलो गरेर मेन स्टेप्स अहिले प्रिपेरिङ काइन्ड अफ सो म्याच टु रिमोट सेन्सिङ मेथड भन्यो. अब रिमोट सेन्सिङ भनेको चाहिँ अब फोटोग्रामेट्री अथवा युएबी इमेज एक्विजिसन इज अल्सो अ टाइप अफ रिमोट सेन्सिङ होइन. रिमोट सेन्सिङमा चाहिँ के हुन्छ त भन्दाखेरि नट ओन्ली वी डिल विथ दोज बेसिक आरजिबी कलर्स होइन. रिमोट सेन्सिङमा चाहिँ अरू के पनि गरिदिन्छ त भन्दा वाट एभर अप्टिकल्स कलर्स वी सी मोर देन द्याट होइन. जस्तै अरू माइक्रोवेभ्सहरू होइन इन्फ्रारेडहरू है. सो त्यो वेभ्सहरूलाई पनि हामीले रिमोट सेन्सिङमा क्याप्चर गर्न सक्छौँ. तर अब यो क्यान्डस्टिकको केसमा चाहिँ यसमा पनि त्यही नै हो है, इमेजरी नै हो, सेटेलाइट इमेजरी नै हो, फोटोग्राफ नै होइन. इमेज एक्विजिसन गर्नु पऱ्यो, इमेज एक्विजिसन इमेज लिनु पऱ्यो होइन. इमेज एक्विजिसन भनेको के हुन्छ, अब लिने भन्नुपर्छ. सो इमेज लिने गर्दाखेरि चाहिँ सेटेलाइट मस्टली रिमोट सेन्सिङ भनेपछि सेटेलाइटले इमेज लिनु पऱ्यो होइन. अर्थ इमेज प्रिपरेसन है, अर्थ इमेज प्रिपरेसन भनेको कुनै पनि डिस्टोर्सन टेड नभएको ट्याक्कै जहाँबाट हेरे पनि सबैको छतमाथिबाट हेरे जस्तो हरेक ठाउँमा चाहिँ होइन भर्टिकल्ली देखिने इमेज बनाउनु पऱ्यो होइन. जस्तै हामीले युज टु भएको भनेको गुगल अर्थ इमेजरी होइन, ओएसएमको इमेजरी तिनीहरू भयो, सेटेलाइट इमेजरी अर्थ इमेज हो. अनि त्यहाँबाट चाहिँ के गर्नु पऱ्यो त, एक्सट्र्याक्सन अफ क्याडेस्ट्रल डेटा गर्नु पऱ्यो. अब कसरी हुन्छ त होइन, त्यहाँबाट चाहिँ पार्सल पार्सल डिजिटाइज गर्नु होइन, रोडहरू अथवा पार्सलहरू छुट्याउने काम गर्नु भनेको चाहिँ इट इज त्यो चाहिँ के हो त भने इट इज डुइङ क्याडेस्ट्रल सर्वे युजिङ रिमोट सेन्सिङ है अल्टिमेटली. सो अघिकै कुराहरू आउँछ, अघिकै जस्तो कुराहरू होइन. द युज अफ हाई रिजोल्युसन रिमोट सेन्सिङ डेटा लाइक क्विक बर्ड जिओआई एन्ड इकोनोस क्यान ग्रेटली इन्हान्स द अन म्याप जेनेरेसन एन्ड भेरिफिकेसन होइन. पढ्दै गर्दा म पानी So the use of high resolution remote sensing data like a quick bird GOI and ICNOS can greatly enhance the on map generation and verification. So these are the satellite imagery providing companies, service provider companies, which actually produce very high resolution data, right? So these are the companies which सेन्टिमिटर लेभलको चाहिँ डेटाहरू प्रड्युस गर्दा हुन्छ होइन. सो यिनीहरूले द युज अफ सेटेलाइट इमेजेस इज कन्सिडरेबली लेस एक्सपेन्सिभ देन द एरियल फोटोग्राफ. सो सो वाट ह्यापन्स एक्चुली भन्दाखेरि एरियल फोटोग्राफ ड्रोन इमेजरी होइन, अब अब नर्मल्ली हामीसँग अभाइलेबल भनेको त अलिक स्मल खालके क्वाड कप्टर्सहरू छ होइन, जस्तै डिजिआईको
यिनीहरूले चाहिँ अति गाह्रो नै हुन्छ, गरिरहेको पनि छन्। तर रिसेन्टली अब नेपालमै पनि फिक्स्ड विङ्ड होइन, जसले चाहिँ किलोमिटर्सको स्वापमा चाहिँ इमेजरी लिन सक्छ होइन, त्योहरू युज गरेको कारण भयो। अब त्यो दुइटै भने पनि माथिबाट सेटेलाइटले कभर गर्ने स्वात होइन, उनीहरूले कभर गर्ने एरिया र यो यहाँ नजिकै होइन, ग्राउन्ड सर्फेस नजिकै भएको एरियल जुन छ युएभीले कभर गर्ने चाहिँ इट्स भेरी के भन्छ कम्पेरिजनै गर्न नसक्ने टाइपको हुन्छ होइन। माथिबाट किलोमिटर होइन 5-6 सय 7-8 सय एकैचोटि लिन मिल्छ भने यहाँबाट चाहिँ मुस्किलले अब आई थिङ्क के हुन्छ 1 किलोमिटर स्क्वायर पनि गाह्रै छ सुरुमा। अब सानो सानोले गर्नलाई अब आजकल त आइरहेको छ होइन, फिक्स्ड विङ पनि 100-200 किलोमिटर नै एउटा फ्लाइटमा गर्ने मजाले उड्ने होइन, त्यस्तो खालको पनि आएको छ। तर सेटेलाइट इमेजरी भन्ने बित्तिकै इट इज लेस एक्सपेन्सिभ देन द एरियल फोटोग्राफ्स भन्ने मिल्छ। इट क्यान बी युज मोस्टली फर रुरल एरिया वेयर ल्यान्ड भेल्यु इज लो एन्ड स्मल स्केल एरियल म्याप इज सफिसियन्ट। अब यदि नेपालकै केसमा गर्ने हो भने त रुरल एरिया ठिक हो भनेर भन्नुले। सो युज अफ रिमोट सेन्सिङ मे गिभ रिलेटिभली ऱ्यापिड कस्ट इफेक्टिभ एन्ड मास प्रोडक्सन इन कम्पेरिजन टु फिल्ड सर्भे टेक्निक्स एन्ड फर्दर एडभान्टेज आर प्रोभाइडेड आर प्रोभिजन अफ हिस्टोरिकल रेकर्ड्स होइन। के भयो त भन्दाखेरि मे गिभ ऱ्यापिड ग्रेट के अरे मे गिभ रिलेटिभली ऱ्यापिड राइट फास्टर कस्ट इफेक्टिभ एन्ड मास प्रोडक्सन इन कम्पेरिजन टु फिल्ड सर्भे टेक्निक्स एन्ड फर्दर एडभान्टेज आर प्रोभाइडेड प्रोभिजन्स अफ हिस्टोरिकल रेकर्ड्स। हिस्टोरिकल रेकर्ड्स भन्नुको मतलब रिमोट सेन्सिङमा वेन यु गो एन्ड सी गुगल अर्थकै पुरानो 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 डेटाहरू हेर्नु मिल्छ नि त होइन, हिस्टोरिकल रेकर्ड्स चेन्जेसहरू कस्तो भइरहेको छ त्यो पनि सेटेलाइट इमेजरीबाट आउन सक्ने भयो होइन। इन केस अफ नेपाल सिन्स द क्याडस्ट्रल सर्वे अफ होल कन्ट्री इज अलरेडी फिनिस्ड द टेक्नोलोजी क्यान बी युज मोर फोकसिङ अन अपडेटिङ द एक्जिस्टिङ क्याडस्ट्रल म्याप। सो वी अलरेडी हेभ क्याडस्ट्रल डेटाबेस अफ द होल कन्ट्री राइट। सो वाट वी क्यान डु नाउ इज द्याट वी क्यान अपडेट द क्याडस्ट्रल म्याप युजिङ दिस रिमोट सेन्सिङ टेक्नोलोजी राइट। सो वाट वी क्यान डु भन्दाखेरि चाहिँ सो नयाँ नयाँ बाटोहरू जहाँ कहाँ कहाँ गएको छ होइन, नयाँ नयाँ के भन्छ घरहरू कहाँ कहाँ बनाइएको छ, रिभरले चाहिँ कस्तो कोर्स चेन्ज गरेको छ, दिस दिस काइन्ड अफ थिङ्स होइन। सो योहरू चाहिँ के गर्न सकिने भयो त अपडेट गर्न सकिने भयो रिमोट सेन्सिङ युज गर्दा ओके। सो एक्सट्र्याक्सन अफ द पार्सल क्याडेस्ट्री क्यान बी डन मोर इजिली इन मल्टी स्पेक्ट्रल ब्यान्ड्स एन्ड द स्पेसियल अब्जेक्ट्स सच बिल्डिङ्स रोड्स रिभर्स एन्ड अदर फिजिकल प्रोपर्टिज अदर फिजिकल अब्जेक्ट्स आर इजिली एक्सट्र्याक्टेड फ्रम बोथ मल्टी स्पेक्ट्रल एन्ड प्यानक्रोमेटिक ब्यान्ड्स है। ओके मल्टी स्पेक्ट्रल भनेको के भयो त भन्दाखेरि डिफ्रेन्ट स्पेक्ट्रमहरू युज गरेको होइन, जस्तै अब आरजिबी भनेको भिजिबल ब्यान्ड्सहरू भयो, भिजिबल ब्यान्डको सँगसँगै माइक्रोवेभ ब्यान्ड्सहरू अथवा इन्फ्रारेड ब्यान्ड्सहरू, इन्फ्रारेडमा पनि नियर इन्फ्रारेड, फार इन्फ्रारेड, मिडियम वेभ इन्फ्रारेड होइन, थर्मल इन्फ्रारेड यस्तो हुन्छ। सो डिफ्रेन्ट स्पेक्ट्रल ब्यान्ड्सहरू युज गरेको चाहिँ मल्टी स्पेक्ट्रल हो है। अब प्यानक्रोमेटिक भनेको चाहिँ सबै खालेलाई एउटै के भन्छ एउटै के भन्छ एकदमै हाई एउटा एउटै ब्यान्डमा हुन्छ यो चाहिँ प्यानक्रोमेटिक भनेको ब्ल्याक एन्ड व्हाइट इमेजहरू आउँछ। तर यसमा चाहिँ हरेक के त्यो सबै भिजिबलदेखि लिएर अरू कुराहरू पनि यसले नै अटाइदिन्छ क्या होइन, भिजिबलको स्टार्टिङदेखि एन्डसम्मलाई एउटै ब्यान्डमा लियो भने सो द्याट कुड बी अ प्यानक्रोमेटिक ब्यान्ड। यसरी रिमोट सेन्सिङमा चाहिँ वी विल फर्दर स्टडी अन दिस। सो रिमोट सेन्सिङले के गर्न सक्ने भयो त भन्दा सो यसले चाहिँ कस्ट इफेक्टिभ ऱ्यापिड होइन एसेसमेन्ट दिने अथवा क्याडेस्टल म्यापलाई चाहिँ मोस्टली अपडेट गर्नलाई चाहिँ हेल्प गर्ने भयो। सो दिस इज रिमोट सेन्सिङ इमेज होइन, सो योबाट चाहिँ के गरेको छ त पार्सल प्लटहरू बनाएको छ होइन, यसरी आउने भयो घरहरू छ नि त। त्यही हो यसको एक्युरेसी चाहिँ इमेजरीको एक्युरेसीमा डिपेन्ड गर्छ होइन। सो इमेजरी चाहिँ हामीले अब कति सेन्टिमिटर लेभलको इमेजरी ल्यायौँ भने हामीले पनि सेन्टिमिटर लेभलकै दिन सक्ने भयौँ है। अब यदि इमेजरी नै अब के छ यो ल्यान्डस्याटको सेन्टिनलको जस्तो भन्छ 10 मिटर छ होइन, त्योहरू भनेको त्यस्तो हाई रिजोल्युसन होइन। हाई रिजोल्युसन भन्ने एटलिस्ट मिटर रिजोल्युसनको अथवा सेन्टिमिटर रिजोल्युसनको भयो भने चाहिँ त्यही अनुसारको पाइयो। यदि त्यो छैन भने चाहिँ सेटेलाइट यो क्याडेस्ट्रल म्यापिङ गर्दा चाहिँ त्यति राम्रो होइन
सर हजुर यो सेटेलाइट इमेजिनरी चाहिँ बढी एक्युरेट हुन्छ कि यो एक्युरेट हुन्छ त कस्तो सेटेलाइट इमेजरी एक्युरेट हुन्छ कि के भन्यो भन्न खोजेको जुन त्यो अब धेरै हाइटबाट लिइसकेपछि त त्यसको सर्टेन डिस्टोर्सनहरू आउँछ नि त अब त्यो लाइटको डेभिएसन त्यो चाहिँ अब यसमा कम भएपछि एक्युरेसीमा केही असर गर्छ र यस्तो हुन्छ तिमीले भने एकदम राइट हो होइन के हुन्छ त भन्दाखेरि माथिबाट सेटेलाइट इमेजरीमा डिस्टोर्सन्सहरू धेरै हुन्छ जस्तै एटमोस्फेरिक भयो होइन अनि यो सनको कर्भेचर भयो अर्थको रोटेसन भयो सन एङ्गल होइन विभिन्न खालको डिस्टोर्सन्सहरू हुन्छ तर त्यो डिस्टोर्सनलाई चाहिँ सकेसम्म करेक्ट गर्दै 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 लगाइन्छ होइन अनि के गरिन्छ त भन्दाखेरि त्यो डिस्टोर्सनलाई करेक्ट गरेरै एकदम जुन त्यो युएबी छ नि तिमीले यो भन्न खोजेको चाहिँ ग्यास युएबीले लिएको इमेजरी भन्न खोज्यौ होला सो त्यो युएबीले लिएकोमा पनि फेरि अर्को खालको डिस्टोर्सन हुन्छ कस्तो भन्दाखेरि अब एकदम नजिकबाट ल्याएको छ नि त होइन नजिकबाट लिएकोमा के हुन्छ भन्दाखेरि त्यो त्यहाँनिर पनि ओभरल्याप हुन एकदम गाह्रो हुन्छ क्या जस्तै एकचोटिमा एउटा मात्रै ठाउँको खिच्यो होइन एउटा पोइन्टबाट खिच्यो भने त्यहाँ चाहिँ के हुन्छ त्यहाँ चाहिँ एउटा मात्रै घर चाहिँ के हुने भयो आफ्नो मुनिको मात्रै अर्थ फोटो जस्तो हुने भयो अनि त्यो हरेक फोटोग्राफहरूलाई कम्बाइन गरेर होइन अघि भने जस्तो एरियल ट्रायङ्गुलेसन बन्डर एडजस्टमेन्ट रेक्टिफिकेसन गरेर अनि बल्ल अर्थ फोटो बन्ने हो त्यो प्रोसेसमा पनि हामीले ग्राउन्ड कन्ट्रोल पोइन्टहरू होइन जुन यो ग्राउन्डमा मार्किङहरू हुन्थ्यो नि त्यो गऱ्यो भने ठिक हुन्छ होइन त्यो गऱ्यो भने चाहिँ अलिकति राम्रो डिटेलमा आउँछ त्यहाँ पनि डिस्टर्बेन्सहरू हुन्छ तर सेटेलाइट इमेजरीमा चाहिँ त्यो अलिकति के भन्छ भन्दाखेरि त्यस्तो भयङ्करै हाई रिजोल्युसनको चाहिँ गरिन्न तर सेटेलाइट इमेजरीमा यसले ओभरअल अलि लार्जर एरिया क्याप्चर गरेर हुन्छ नि त एउटै स्न्यापसटले एउटै पोजिसनले सो त्यो कारणले गर्दाखेरि यसमा फेरि त्यो अर्थोग्राफिक टिल्ट अथवा त्यो हुन्छ नि फेरि अब ओरिएन्टेसन कस्तो छ होइन सेटेलाइटको अर्थको ओरिएन्टेसन कस्तो छ सनको एङ्गल कस्तो छ हो त्यसमा चाहिँ फरक पर्छ कि होइन त्यसमा चाहिँ फरक पर्छ होइन तर ओभरअल चाहिँ अप्टिमम रिजल्ट चाहिँ दुइटैबाट निकाल्न सकिन्छ है डिस्टर्सन दुइटैमा हुन्छ दुइटैको डिस्टर्सन चाहिँ हटाउन चाहिँ मिल्छ तर अझै कम्प्लेक्स चाहिँ युजको हुन्छ युएबीको अझै कम्प्लेक्स हुन्छ सेटेलाइट इमेजरीमा पनि एक्युरेटली ल्याउन सकिन्छ तर सेटेलाइट इमेजरीमा स्याडोवाला इफेक्ट के यो सन एङ्गलले गर्दाखेरि घरहरू अलिकति टिल्ट भइजस्तो सबै एउटा युनिफर्मली टिल्ट भएको जस्तो चाहिँ हुन्छ तर सेटेलाइट इमेजरीमा पनि के गर्न सकिन्छ त भन्दाखेरि मजाले करेक्सन लगाएर अप्टिमल रिजल्ट चाहिँ निकाल्न सकिन्छ थ्याङ्क यू सर सो यसको फर्दर अझै एक्सप्लोर गर होइन यो डिस्टोर्सनहरू के हुन्छ टिल्टहरू कस्तो हुन्छ अनि अझ अर्को रिमोट सेन्सिङमा चाहिँ हामीले प्रपर्टिजकोमा जान्छौँ नि त होइन अब यो ग्राउन्ड सर्फेसको प्रपर्टिज है त्यो बेलामा चाहिँ फेरि हाम्रो त्यो इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रमको भ्यालुसँग डिल गर्नुपर्ने भएको कारणले गर्दाखेरि अरू डिफ्रेन्ट कुराहरू छ तर यसमा चाहिँ हामीलाई यो भिजिबल लाइटले के देखिन्छ के रिफ्लेक्ट गर्यो त्यो मात्रै क्याप्चर गर्ने हो नि त माथिबाट सन ठोकेर आएपछि चाहिँ हाम्रो सेन्सरले के क्याप्चर गर्यो त्यो मात्रै रेकर्ड त्यो मात्रै लिने हो त्यही भएर यो कारणमा चाहिँ त्यस्तो भयङ्करै अरू डिस्टर्सन्सहरू हुन्छ पर्दैन तर बोथ ह्याभ इक्वल बोथ फेस इक्वल सिमिलर टाइप्स अफ डिस्टर्सन होइन सिमिलर भन्दा पनि सिमिलर अमाउन्ट अफ डिस्टर्सन भनौँ एन्ड देन दे क्यान बोथ बी मिनिमाइज्ड अथवा अप्टिमाइज्ड होइन अनि युएबीमा पनि अझ रिलेटिभली अब के हुन्छ युएबीमा चाहिँ रिलेटिभली डिफिकल्ट पनि हुनसक्छ अथवा युएबी चाहिँ हामीले कम्प्लिटली आफैले इमेज लिएर गर्ने भएन अब यो केसमा चाहिँ सेटेलाइट इमेज प्रोभाइडरले नै उसले धेरै धेरै करेक्सनहरू लगाएर लिइसकेको हुन्छ होइन सो त्यो कारणले गर्दाखेरि पनि वी माइट बी सिइङ त्यस्तो भयङ्कर प्रब्लम हुन्न भन्ने कुरा चाहिँ अब अर्थ चाहिँ के छ 3D छ गोलो छ कर्भ छ होइन माथिबाट चाहिँ हामीले अर्थोग्राफिक फोटो निकाल्नु छ सो वी ह्याभ टु डिल विथ भेरियस डिस्टोर्सन्स त्यो चाहिँ एकदम ट्रु होइन अब जियो स्पेसल टेक्निसियनको चाहिँ एक्सपर्टिज नै यही डोमेनमा पनि हो एउटा होइन एउटा डोमेन भनेको चाहिँ इमेजरी होइन इमेजरीको डोमेन पनि हो सेटेलाइट इमेजरी र इमेजरी युज गरेर म्यापिङ कसरी गर्ने भन्ने भन्नु चाहिँ
सुन्दैन अब जति डेप्थमा जाँदै गयो भने यु फाइन्ड आउट मोर थिङ्स अबाउट इट. सो अब क्यारेस्टरको केसमा चाहिँ क्यारेस्टरको केसमा के भयो त भन्दाखेरि अब स्याटर्डे म्युजिकले अलिकति स्मल स्केलमा जुन यो अर्बन रुरल एरियाजमा गर्दा राम्रो हुन्छ भन्ने भयो अनि यो म्याप अपडेट गर्दा चाहिँ राम्रो हुन्छ भन्ने भयो. ओके अब जिपिएस मेथड भन्दा पनि वी क्यान से जिएनएसएस मेथड. सो जिएनएसएसमा चाहिँ क्यारिङ आउट सर्वे होइन बाई जिएनएसएस इन्स्ट्रुमेन्ट भनौँ विथ द हेल्प अफ सिग्नल्स फ्रम सेटेलाइट इज भेरी एक्युरेट एन्ड भेरी फास्ट. अब भेरी एक्युरेट भन्नलाई पनि एरर मिनिमाइज गर्नु चाहिँ पर्छ फेरि होइन हायर एक्युरेसीको इन्स्ट्रुमेन्टहरू युज गर्नुपर्छ. मोबाइलले हामीले जिपिएसले युज गरेर यु क्यानट से इट्स भेरी एक्युरेट होइन. त्यसको लागि अब सर्वे ग्रेड जिएनएसएस रिसिभर्सहरू युज गर्नुपर्छ होइन. अनि त्यसको पनि डिफ्रेन्ट टेक्निक्सहरू छ. सो यु विल फर्दर रिड अल अफ दोज अलिकति 27 सेममै छ फेरि होइन. अब इट इज क्वाइट एक्युरेट भनौँ न इट्स इज भेरी फास्ट. फास्ट चाहिँ एकदमै फास्ट हुन्छ. सो बेसिक कन्सेप्ट अफ जिपिएसकै कुरा आयो यहाँ. द बेसिक कन्सेप्ट अफ जिपिएस पोजिसन टेक्निक इज अ स्पेस बेस्ड सेटेलाइट नेभिगेसन सिस्टम द्याट प्रोभाइड्स लोकेसन एन्ड टाइम इन्फर्मेसन इन अल वेदर एनीवेयर अर अन नियर द अर्थ वेयर देयर इज एन अनअब्स्ट्रक्टेड लाइन अफ साइट टु जिपिएस सेटेलाइट. ओके अब जिपिएस सिग्नल चाहिँ उसले राम्ररी लिइरहेको छ भने होइन जिपिएस सिग्नल राम्ररी लिइरहेको छ भने उसले चाहिँ आफ्नो पोजिसन चाहिँ एक्युरेट दिन सक्छ है. यसको प्रिन्सिपल त्यही नै होइन. अब यसको चाहिँ बेसिक्स अफ जिएस जिपिएस भनेर हेर्न सक्छौ तिमीहरूले है युट्युबमा मजाले यस्तो राम्रो तरिकाले देखाएको भिडियो हुन्छ. इट इज मेन्टेन बाई द युएस जिपिएस मात्रै है युएस गभर्मेन्ट एन्ड फ्रिली एक्सेसिबल टु एनी वन विथ जिपिएस रिसिभर. अब जिपिएसको पनि हिस्ट्री छ. सो पहिला चाहिँ मिलिट्रीलाई मात्रै युज गर्न दिइन्थ्यो. युनाइटेड स्टेट्सको डिपार्टमेन्ट अफ डिफेन्सले बनाएको हो त्यहाँ मिसाइलहरू हान्न अरू ठाउँ उस गर्न होइन एक्युरेट म्यापिङ सर्भेङ गर्नको लागि दुश्मन एरिया टेरिटोरी पत्ता लगाउनको लागि. सो पछि चाहिँ के भयो त भन्दा आफ्टर 2000 सो बिल क्लिन्टनको सरकार आइसकेपछि जिपिएस चाहिँ अब सिभिलियनको लागि पनि युज गर्न दिनुपर्छ भनेर दिएपछि होइन सबैले चाहिँ मोबाइल फोनको पनि जमाना आयो होइन इन्टरनेटको जमाना आयो त्यस पछाडि कारको नेभिगेसन्सको जमाना आयो होइन. अब त रिसेन्टली आएको टेक्नोलोजीमा त जिपिएस सिस्टम जिएनएसएस नभइकन अटोनोमस भेहिकल्सहरू होइन उनीहरू त आफै हिँड्नु पनि सक्दैन उनीहरूले आँखा देखाउने हुने कि एउटा जिपिएस पनि हो त्यहाँ हुन त डिफ्रेन्ट कुराहरू हुन्छ अटोनोमस भेहिकलमा होइन. तर जिपिएस इज भेरी इन्टेग्रल. जिपिएस त अहिले अब यो डेलिभरीहरू लोजिस्टिक्सहरू होइन धेरै कुरामा पनि अब राइड सेयरिङ एपहरू जो चलाउनु चलाएको हुन्छ हामी पनि सो त्यसमा पनि एकदमै इन्टिग्रल कम्पोनेन्ट भइसकेको छ होइन जिपिएस. त्यो जिपिएसबाट इज डन हुन प्रोभाइड्स अस आवर पोजिसन अन वेन अबाउट वेयर वी आर अन अन द सर्फेस अफ अर्थ. ओके सो बेसिकली यो रिसिभर अन द अर्थ ट्र्याक सिग्नल्स ट्रान्समिटेड फ्रम अर्बिटिङ सेटेलाइट्स. युजिङ दिस सिग्नल्स द रेन्ज अर डिस्टेन्स टु इच सेटेलाइट इज डिटरमाइन्ड बाई मल्टिप्लाइङ द मेजर ट्रान्जिट टाइम अफ द सेटेलाइट सिग्नल बाई द स्पिड अफ लाइट. सो इलेक्ट्रोम्याग्नेटिक सिग्नल नै आउने हो होइन. सो सेटेलाइटबाट चाहिँ त्यहाँ के हुन्छ त भन्दाखेरि सिग्नल नै आयो होइन. त्यो के भयो इलेक्ट्रोम्याग्नेटिक वेभको रूपमा चाहिँ सिग्नल आयो त्यो स्पिड अफ लाइट होइन. स्पिड अफ लाइटको उसमा चाहिँ ट्राभल गर्छ राइट. सो त्यहाँबाट कुन टाइममा सिग्नल पठाएको उसले होइन यहाँ चाहिँ कुन टाइममा आइपुग्यो होइन. अब टाइम लाइटलाई लाइट एक सेकेन्डमा कति हिँड्छ भन्ने त हामीलाई थाहा छ होइन. उहाँबाट यहाँ आउनलाई चाहिँ कति टाइम अथवा कति सेकेन्ड लाग्यो भन्ने थाहा हुनसक्छ. अनि त्यसलाई चाहिँ हामीले स्पिड अफ लाइटको त्यो जुन त्यो होइन त्योसँग मल्टिप्लाई गऱ्यौँ भने हामी त्यहाँको सेटेलाइटमा चाहिँ यति टाढा रहेछौँ भन्ने थाहा पाउनु भयो नि त होइन. सो त्यो कारणले गर्दाखेरि एटलिस्ट 4 सेटेलाइट चाहिन्छ होइन. एक्स वाई जेडको लागि 3 अनि टाइमको कम्पिटिसनको लागि चाहिँ होइन 4 भनेर 4 के चाहिन्छ त हामीलाई एटलिस्ट रिसिभर 4 चाहिँ सेटेलाइट चाहिँ ट्र्याक गर्नुपर्छ हाम्रो रिसिभरले है. दस इच रिसिभर अन द अर्थ युजेस दिस सिग्नल्स टु क्यालकुलेट इट्स 3-dimensional लोकेसन ल्याटिट्युड लङ्गिट्युड अल्टिट्युड एन्ड द करेन्ट टाइम. जिपिएस डिराइभ पोजिसन्स आर रिलेटेड टु अ म्याथमेटिकल रिप्रेजेन्टेसन अफ द अर्थ बेस्ड अन WGS-84 डेटम. अब अर्थको पनि यसले के गराएको छ त भन्दा यु हेभ अलरेडी स्टार्टेड अबाउट दिस WGS-84 होइन. WGS GRS-84 इलिप्सोइडको
In practice, at least four satellites must be observed to estimate the user's location. GPS has been designed in such a way that generally there will be 5 to 12 satellites above the user's horizon at any point in Earth. Okay. So, this is an interesting case. So, we in Nepal, Asia, Southeast Asia, we have around 30 body satellites in the Akasma. We have normally 5 rounds. Okay. अब युएस तिरे हेर्ने भने पनि 15-17 हुन्छ होइन उनीहरू अलिकति माथिपट्टि परेको भए अब हामी चाहिँ रिलेटिभली एकदमै अनि हाम्रो चाहिँ धेरै सेटेलाइटको इन्टरसेक्सन जोन जस्तो पनि परेको छ जस्तै जापानको छ चाइनाको छ इन्डियाको छ युरोपियन युनियनको छ रसियाको छ अमेरिकाको छ सबैको चाहिँ इन्टरसेक्सन पर्दाखेरि चाहिँ साउथ इस्ट एसिया होइन इस्टर्न एसियामा चाहिँ बढी सेटेलाइटहरू भिजिबिलिटी चाहिँ रहेको हुन्छ सो त्यो कारणले गर्दा मल्टिपल स्कोप्स होइन अब यो using this satellite technology as a earning methods or solving certain problems haina tyo karan le garda khari yo gps technology use garera nai business garchu bhanni pani dherai cha maile recently pata lagyo yo fleet management system haru tracking system vehicle tracking haru xdrive ke bhancha aba aajkal ta ke huncha accident reducing driver behavior monitoring esto esto khalke dherai kura huncha yo gps ko through bata chai garnu huncha jastai aba aile pathao haina purmandu esto haru pani फुड डेलिभरी लजिस्टिक डेलिभरी यस्तो गर्नलाई पनि के भयो त जिपिएस सिस्टम चाहिँ इन्टेग्रल भयो यो जिपिएस सिस्टमको बेसिसमा रहेर चाहिँ कुनै बिजनेस मोडल बिजनेस ओरिएन्टेड काम गर्न सक्यो भने यो साउथ इस्ट एसिया होइन यो ठाउँमा चाहिँ धेरै राम्रो छ है त्यो चाहिँ छ अब क्याडेस्ट्रेको केसमा चाहिँ कसरी गर्न सकिन्छ भन्ने भयो होइन त्यो क्याडेस्ट्रेको केसमा चाहिँ ट्राभर्स स्टेजेस इन द फिल्ड फर प्रोभाइडिङ कन्ट्रोल पोइन्ट्स आर रिक्वायर्ड इन टोटल स्टेसन सर्भिस इन्क्लुडिङ रिकन्डिसन्स डिमार्केसन इस्टाब्लिसमेन्ट अब्जर्भेसन्स एन्ड एडजस्टमेन्ट्स आर नट निडेड सो यसले चाहिँ अब यसरी टिएसलाई ओरिएन्ट गर्नलाई ट्राभर्स स्टेसन्सहरू झाममा त्यस्तो केही चाहिएन डिरेक्टली गएर सर्टेन ठाउँमा होइन अब पिपी होइन प्रिसाइज पोइन्ट पोजिसनिङ अन्त एब्सोल्युट पोजिसनिङ गर्न सकियो जहाँनिर लगेर त्यो हामीले बेस रोभरमा चाहिँ जहाँनिर लगेर हामीले यो डिभाइस अथवा यो के भन्छ रिसिभर राख्यौँ त्यो रिसिभरले आफ्नो पोजिसन आफै दिने भयो क्या सो वी डोन्ट ह्याभ टु डु दोज अल दिस ट्रायङ्गुलेसन्स एन्ड एभ्रिथिङ होइन त्योहरू गर्न परेन जहाँ लगेर त्यो राखिदियो त्यसले आफ्नो पोजिसन रियल टाइममा एक्युरेट दियो राइट सो नट रिक्वायरिङ इन्टर भिजिबिलिटी बिट्विन अब्जर्भिङ स्टेसन अब टिएसको कन्ट्रोल पोइन्टहरू बनाउँदाखेरि इन्टर भिजिबिलिटी चाहिन्थ्यो किनभने अघिल्लो स्टेसन्स हेरेर बल्ल उतापट्टि जानु पर्थ्यो तर यो केसमा चाहिँ यसले आकाशतिर यसको कनेक्सन सिधा माथि भयो आकाशतिर होइन त्यो कारणले गर्दाखेरि भिजिबल होइन सो त्यो कारणले गर्दाखेरि इन्टरभिजिबल स्टेसन्सहरू बिच हुनु परेन सो ग्राउन्ड कन्ट्रोल स्टेसन्स क्यान बी प्रोभाइड इभन फर आइसोलेटेड एरियाज होइन जहाँ लगेर दूरदराजमा दुर्गममा लगेर पनि ग्राउन्ड कन्ट्रोल स्टेसन त्यहाँको पोजिसन पाउ चाहियो भन्यो भने निकाल्न सकिने भयो इट इज मोर एक्युरेट एन्ड सिम्पलर फर इस्टाब्लिसिङ कन्ट्रोल पोइन्ट्स फर क्यानेस्ट्रल सर्वे अब कुनै ठाउँमा क्यानेस्ट्रल कन्ट्रोल पोइन्ट छैन ल्याउनु पऱ्यो उस गर्नु पऱ्यो भने चाहिँ के भन्छ यो गर्न सकियो तर होइन के तर भन्दाखेरि कन्भर्जन गर्न सक्नु भन्छ होइन अहिले चाहिँ हाम्रो त्यो जुन पहिलाको म्याप अथवा जुन त्यो कन्ट्रोल पोइन्टहरू छ अहिलेको बेलामा चाहिँ त्यसको कति पोजिसन हुन्थ्यो त किनभने दे ह्याभ बिन थ्रु भेरियस थिङ्स होइन जस्तै नेपाल अर्थक्वेक क्रस्टल डिफर्मेसन भेरियस चेन्जेस होइन सो त्यो कारणले गर्दाखेरि पहिलाको स्ट्याटिक कन्ट्रोल पोइन्ट चाहिँ अहिलेको यदि हामीले अहिले चाहिँ त्यसको डेटा कति हुन्छ त भनेर मिलाइसकेपछि अनि बल्ल के गर्न सकिन्छ त भन्दाखेरि हामीले अहिलेको त्यो होइन त्यो दुइटा बिचको कन्भर्जन फ्याक्टर्सहरू निकालिसकेपछि बल्ल अहिलेको हाम्रोलाई पनि त्यही सिस्टम अनुसार मिलाएर चाहिँ कसरी अथवा पहिलाकोलाई कसरी मिलाउने भन्ने जुन यो जो कोर्डिनेट ट्रान्सफर्मेसन कुराहरू छ त्यो गरेपछि मजाले चाहिँ यो सिमलेसली युज गर्न सकिन्छ त्यो रिस्ट्रक्चर कन्ट्रोल पोइन्ट प्रब्लम क्यान बी सल्भ रेडली एज द कोर्डिनेट अफ द कन्ट्रोल पोइन्ट क्यान बी रिस्टोर डिजिटल्ली जिपिएस अब्जर्भेसन आर नट ह्याम्पर्ड बाई डे अर नाइट वेदर रियलिस्टिक एक्युरेसी विदिन पोजिसन एक्युरेसी अफ प्लस माइनस वान सिएम एन्ड एरियल एक्युरेसी अफ प्लस माइनस टू सिएम स्क्वायर सिम्पल फिल्ड अपरेसन एप्रोप्रिएट इकोनोमिकली भाइबल सेभ टाइम राइट सो धेरै एडभान्टेजहरू चाहिँ छ यसको है ओके अब हाइब्रिड मेथड भनेको चाहिँ के हो त भन्दाखेरि सो अब मैले यस पछाडि अझै भने युएबी भनेको फेरि फोटोग्रामेट्रीकै आउने भयो होइन युएबी आजकल युएबी पनि डिफ्रेन्ट टाइप्स अफ युएबीहरूको कुरा आउनु सक्ने भयो अनि लाइडार सर्वे है लाइडार सर्वे भनेको चाहिँ अब यो सबै तिमीहरूलाई अझै डिटेलमा पढ्न मन लाग्यो भने यु क्यान प्रिन्सिपल अफ जिपिएस प्रिन्सिपल अफ फोटोग्रामेट्री प्रिन्सिपल अफ युएबी प्रिन्सिपल अफ लाइडार भनेर चाहिँ
यु क्यान गो एन्ड सर्च अन युट्युब राइट. सो त्यहाँ गएर हेर्न सक्नुहुन्छ है, भिजुअल्ली मजाले चित्र बनाएर भिडियो बनाएर एनिमेसन बनाएर बुझाइरहेको हुन्छ. सो हाइब्रिड मेथडमा, हाइब्रिड भनेको चाहिँ कम्बिनेसन अफ भेरियस मेथड हो. त्योभन्दा अगाडि लेटमी सी अबाउट, लेटमी टेल अबाउट लाइडार. लाइडार भनेको चाहिँ एकदमै इफिसियन्ट है, लेजर लाइट पठाउने हो माथिबाट है, एरियल उसबाट. आजकल चाहिँ अब प्लेनै हुन्छ लाइडारमा पनि. अब हुन त यो युएपीमा पनि लाइडार युज गरिन्छ, तर अलिकति हाई एक्युरेसी हाई प्रेसिजनको चाहिँ लाइडार सर्वे गर्ने हो भने त्यो लाइडार बोक्ने प्लेन नै हुन्छ, हेलिकप्टरै हुन्छ होइन. सो प्लेनमा हालेर टक्क मजाले फ्लाइट गर्ने हो प्रिन्सिपल चाहिँ. अब तरिका हेर्दाखेरि युएपी जस्तो हो, तर यसको मेकानिजम चाहिँ फरक छ. यसले सिधै लेजर लाइट फाल्छ माथिबाट, त्यो लेजर लाइट चाहिँ रिटर्न्सहरूमा फर्किन्छ. फर्स्ट रिटर्न, सेकेन्ड रिटर्न, थर्ड रिटर्न, फोर्थ रिटर्न, लास्ट रिटर्न भन्ने आउँछ. फर्स्ट रिटर्न भनेको चाहिँ ट्रीको क्यानोपीहरू, घरको छतहरू अथवा कुनै बाटोहरू अथवा कुनै खाने ठाउँहरूमा चाहिँ पहिलो लाइट ठोक्कियो, फर्कियो, सकियो, फर्स्ट रिटर्न भयो त्यो. सेकेन्ड रिटर्न भनेको चाहिँ अब मोस्टली यो भेजिटेसनमा बढी युज हुने कारणले गर्दाखेरि रुखका हाँगा बिगा बिचका केही घरको अथवा बिचको बरन्डा सरन्डा यताउता होइन, त्यस्तो खालको टाइपहरूबाट चाहिँ सेकेन्ड रिटर्न आउँछ होइन. थर्ड रिटर्न भने पनि अलिकति तल होइन, त्यो के भन्छ रुखकै अलिकति तल अथवा घरको पनि छेकिएको अथवा केही छ त्यसरी आउँछ. लास्ट रिटर्न भनेको चाहिँ अब खेतबाट आउनु भयो होइन, एउटा ट्रीको क्यानोपी थियो तलपट्टिको जमिन होइन, माथि फर्स्ट रिटर्न पनि आइरहेको छ तल पनि आइरहेको छ भने इट कुड बी इट क्यान आफ्टर चाहिँ लास्ट रिटर्न. अब खाली ठाउँ छ, छत छ भने फर्स्ट रिटर्न अनि लास्ट रिटर्न उभिसेम होइन, सबै एउटै खालको रिटर्न मात्रै आउने. सो यसरी चाहिँ लिडार्स, लाइडार अथवा लिडार सर्वेले माथिबाट लेजर लाइट फालेको रिटर्नहरूको आधारमा चाहिँ कति डिस्टेन्सबाट चाहिँ रिटर्न आयो भन्नु भनेर उसले चाहिँ के गरिदिन्थ्यो त भन्दाखेरि हाइट क्यालकुलेट गर्नु बुझ्यौ, इलिभेसन चाहिँ उसले क्यालकुलेट गर्न सक्यो. सो एलिभेसन चाहिँ एकदमै एक्युरेट हुन्छ राइट. सो 2 to 5 cm होइन, त्यो एक्युरेसीमा चाहिँ हामीले पाइन्छ हाइटको डेटा है. अब हुन त टिएसमा सिएमकै एक्युरेसी अथवा एमएमकै एक्युरेसी पुग्न सकिन्छ भन्यो, अब यसमा लाइडारमा पनि अझै राम्ररी गयो भने चाहिँ अझै एमएम पनि पुग्न सकिन्छ. तर लाइडारले चाहिँ एकैचोटि पुरै पुरा, अब टिएसले एउटा ओडाको सयहरू पनि दसहरू पनि गर्न सक्थ्यो भने लाइडारले त तिम्रो पुरै जिल्लै अथवा पुरै प्रदेशै भ्याइदिने भयो नि त राइट. सो त्यो कारणले गर्दाखेरि यसको इफेक्टिभनेस, यसको टाइम कन्जर्भ होइन, के भन्छ कस्ट इफेक्टिभनेस अथवा यसको टाइमसँगको कुरा चाहिँ एकदमै खतरा हुन्छ. छिटो छरिटो जति भन्यो त्यति, जस्तो भन्यो त्यस्तै हाई क्वालिटीको डेटा आउन सक्ने भयो. यदि हामीसँग लाइडार डेटा छ भने हामी पछि सर्वे गर्दै खोज्दै हिँड्न परेन होइन, प्लानहरू, डिमार्केसनहरू, अब एलाइनमेन्टहरू, सबै रोड, बाटो, बस्ती, प्लानिङ, सबै खालको काम चाहिँ हामीले त्यही त्योबाट आएको लाइडरबाट आएको चाहिँ एलिभेसन डेटा एकदम हाई रेजोल्युसनको सेन्टिमिटर लेभलको एलिभेसन डेटाबाट चाहिँ हामीले काम गर्न सक्ने भयौँ है. त्यो त्यसको चाहिँ एकदम एडभान्टेज छ. अब हाइब्रिड भनेको चाहिँ कम्बाइन गरिन्छ हो होइन, मिक्सचर राइट. सो युजिङ टोटल स्टेसन फिल्ड सर्वे मेथड नर्मल एरिया एन्ड डेन्स एरिया एन्ड युजिङ अ जिपिएस मेथड एन्ड रेडियो ओपन एरिया, देयर इज नो अब्स्ट्रक्सन अफ जिपिएस सिग्नल अर युज अ हाई रेजोल्युसन सेटेलाइट इमेजरी इन रुरल एरिया. सो यु क्यान कम्बाइन होइन, क्यारेक्टरिस्टिक अप्रोच चाहिँ हामीले कम्बाइन गर्न सकिन्छ. सो त्यसरी चाहिँ हाइब्रिड मेथड भयो. सो अब यो चाहिँ सबै डिस्क्रिप्सनहरू मात्रै भयो एन्ड यु हेभ नट स्टडी अबाउट दिस थिङ्स होइन, मैले सकेसम्म सिम्पल टर्ममा चाहिँ के हुनसक्छ भनेर भनेको भएँ. अब यसको लागि फर्दर त के गर्ने भन्दा प्रिन्सिपल्सहरू थाहा पाउँछ भने ह्याभ टु गो एन्ड सर्च युट्युब होइन, युट्युबमा गएर मजाले प्रिन्सिपल हेर्नु पऱ्यो. अनि अझै अब क्यारेक्टरमा कसरी राम्रो गर्न सकिन्छ भने हुन्छ के गर्नु पऱ्यो त भन्दा, उता गएर नेपाली जर्नल अन जियो इन्फर्मेटिक्सबाट चाहिँ क्यारेक्टर सर्वेहरू के केमा इन्टरपोरेट हुन्छ त्योसँग चाहिँ दाँधेर काम गर्नु पऱ्यो है, यति नै हो. अनि मैले पछि असाइनमेन्ट दिएको छु नि त्यो हेरेको, अरू केही क्वेसन छ भने सोद्धा हुन्छ.
ओके सो के क्वेश्चन छ भने सोध न त वी विल एन्ड दिस सर हजुर सिमलेस कायरस्टो डाटा र आइसोलेटेड कायरस्टो डाटाको बारेमा भन्दिनु न सर एकचोटि ओके सो सिमलेस कायरस्टो डाटा भनेको चाहिँ के हो त भन्दा सिमलेस भनेको मतलब देयर इज नो बाउन्ड्रीज टाइपको के सो स्मुथली यु क्यान explode the data and all those right so all everything falls under one system okay so seamless bhaneko cha tyanera kunai boundary chaina bhanne bhanne milcha haina thakke seamless kai definition dekhe cha obstruction chaina smoothly flow huncha everything comes under one system haina seamless ma है भन्नुको मतलब यदि नेपालमा चाहिँ जुन त्यो ट्रिग्नोमेट्रिक स्टेसन्सहरू फोर्थ अर्डर कन्ट्रोल पोइन्टबाट जब क्याडेस्टल सर्वे सुरु भयो होइन जब चाहिँ ट्रिग्नोमेट्रिक सिटहरू त्यो के भन्छ कन्ट्रोल पोइन्टहरू युज गरियो त्यो गरेपछि चाहिँ एभ्री डेटा क्यान बी सबै कुरा चाहिँ के गर्छ त्यो जोड्न सक्ने भयो नि त होइन एउटा सिट र अर्को सिट जोड्न सक्ने भयो वी क्यान डु सिमलेस अब्जर्भेसन क्यालकुलेसन होइन एउटै लेयर जस्तो बनाउन सक्ने भयो होइन सो एउटै सिस्टमको अन्डरमा चाहिँ सबै क्यारेक्टर डेटाहरू आयो सो वी क्यान जस्ट कम्पेयर कन्ट्रास्ट जे पनि गर्न मिल्यो होइन बट वेन वी ह्याड द आइसोलेटेड डेटा राइट सो आइसोलेटेड डेटा भनेको सर्टेन एउटा ठाउँको मात्रै डेटालाई लिएर एउटा सर्टेन सिस्टममा चाहिँ त्यो बनाइएको थियो आइसोलेटेड भनेको छुट्टै थियो आइल्यान्ड म्यापहरू थियो होइन सो आइल्यान्ड म्यापहरू भयो भने चाहिँ त्यो आइल्यान्ड म्याप र यतापट्टिको अर्को अर्को म्याप कम्पेयर गर्नु पऱ्यो भने अथवा कुनै दुइटा कम्पेयर गरेर दुइटालाई केही प्रोजेक्टहरू उस गर्नु पऱ्यो भने जस्तै अब के हुन्छ भन्दाखेरि फेवाताल अथवा पोखराको भाग अथवा लेफ्ट साइडको भाग चाहिँ एउटा आइल्यान्ड म्यापमा छ होइन एउटा खालके सिस्टम अफ मेजरमेन्टमा छ अनि अब रानी वन स्तुपाहरू भएको ठाउँ चाहिँ एउटा खालके म्यापकोमा छ भन्यो भने अब हामीले एउटा प्रोजेक्ट डिफाइन गर्नु पऱ्यो जुन प्रोजेक्टले चाहिँ सो लेफ्ट साइडबाट स्तुपासम्म चाहिँ केबल कार लिएर जाने हो भन्यो भने सो वाट वी निड भन्दा डु हामीलाई त दुइटै डेटा एउटै सिस्टममा चाहिएको हो नि त खास त अब यदि हामीसँग फरक फरक सिस्टममा छ भने एकदमै डिफिकल्टी आउँछ क्या सो यदि सिमलेस क्याडेस्ट्रल डेटा छ भने दे आर अन अल सिस्टम एउटै सिस्टममा छ भने वी क्यान एक्चुली डु अल दोज अब्जर्भेसन्सहरू अन अ सिङ्गल अन अ सिमिलर फेसन अथवा अन अ इजियर वे होइन दे कम दे फल अन्डर द सेम सिस्टम बट वेन वी सो वेन बट वेन वी हेभ डिफरेन्ट आइल्यान्ड म्याप अर आइसोलेटेड म्याप्स त्यो केसमा चाहिँ सो आइसोलेटेड डेटा भयो भने चाहिँ वी क्यानट डु डिफरेन्ट काइन्ड्स अफ एनालिसिस राइट अर प्लानिङ्स उनीहरू चाहिँ आफ्नै छुट्टै संसार हुनु ओके 7:30 पनि भन्छ है के छ अरू क्वेसन जस्तो ओके थर्स्ट डे चाहिँ कुन ग्रुपको हुनुभयो अरे हामीलाई संस्कृत बिहान जति बेला प्रेजेन्टेसन हुन्छ तिनवटा ग्रुपले चाहिँ तयार गर्नु पऱ्यो ओके थ्याङ्क यू एभ्री वान ह्याभ अ गुड डे थ्याङ्क यू सर